आजको भिडियोमा हामी स्ल्याबको सेक्सन काटेर त्यसमा रेन्फोर्समेन्ट डिटेल कसरी राखिन्छ भन्ने कुरा चाहिँ सिक्नेछौँ सो तपाईँहरूलाई थाहा नै होला हामीले अघिल्ला दुईवटा भिडियोदेखि स्ल्याबको रेन्फोर्समेन्ट डिटेल राख्ने कुरा चाहिँ सिकिरहेका छौँ सो यदि तपाईँहरूले अघिल्ला दुईवटा भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ पहिलो भिडियोमा मैले चाहिँ तपाईँहरूलाई मेन बार कसरी राख्ने भन्ने कुरा चाहिँ सिकाएको थिएँ भने दोस्रो भिडियोमा टप एक्स्ट्रा बार चाहिँ कसरी राख्ने भन्ने कुरा सिकाएको थियो त्यो दुइटै भिडियो चाहिँ च्यानलमै छ गएर चाहिँ हेर्न सक्नुहुनेछ सो आजको भिडियोमा तपाईँहरूले चाहिँ स्ल्याबको चाहिँ सेक्सनमा चाहिँ रेन्फोर्समेन्ट कसरी कसरी देखिन्छ भन्ने कुरा चाहिँ सिक्नुहुनेछ र त्यसलाई चाहिँ अटो टमा बनाउन पनि सक्नुहुनेछ सो so, यो भिडियो चाहिँ पुरा होला यो कुरा सिक्न चाहनुहुन्छ भने यदि यो भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला सो so, हेलो एन्ड नमस्ते तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सोल्स नेपाल आउनुहोस् सुरु गरौँ आजको भिडियो यतिखेर हेर्न सक्नुहुन्छ मैले आफ्नो पिसीको स्क्रिन सेयर गरिसकेको छु र यहाँ चाहिँ मैले अटोक्याट पनि ओपन गरेर राखिसकेको छु तपाईँहरूलाई थाहा नै होला हामी पछिल्ला दुईवटा भिडियोदेखि चाहिँ यो स्ल्याबको एन्फोर्समेन्टको डिटेलको बारेमा चाहिँ दिइरहेका छौँ सो त्यो कसरी दिने भन्ने कुरा चाहिँ मैले प्रिभियस दुईवटा भिडियोमा चाहिँ तपाईँहरूलाई धेरै कुराहरू सिकाइसकेको छु जस्तै कि तपाईँहरू हेर्न सक्नुहुन्छ यो बटम बार कसरी दिने विथ क्राङ्क्ड बार जुन अल्टरनेटिभमा चाहिँ दिन्छौँ हामी एउटा जुन बार दिन्छौँ त्यसपछि अल्टरनेटिभ क्राङ्क्ड बार लिन्छ सो यस्तै अल्टरनेटिभमा कसरी दिने भन्ने कुरा पनि मैले सिकाइसकेको छु त्यस्तै गरेर टप एक्स्ट्रा बार पनि कसरी दिने भन्ने कुरा सिकाइसकेको छु जुन दुवै कुरा हामीले बोर्ड डिरेक्सनमा दिनुपर्छ यक्स र वाइ दुवै डिरेक्सनमा कसरी दिने त भन्ने कुरा चाहिँ मैले सिकाइसकेको छु सो यदि तपाईँहरूले चाहिँ ती भिडियोहरू हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ तर यो भिडियोमा आइसक्नु भएको छ सो यो भिडियो चाहिँ बुझेर चाहिँ तपाईँहरूले त्यो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ सो so, आजको भिडियो तपाईँहरूले हेर्नु हो भने पनि यी कुराहरू बुझ्न अझै सजिलो हुने नै छ तपाईँहरूलाई so, सो आज चाहिँ तपाईँहरूलाई मैले भिडियोमा भने जस्तै हामी चाहिँ स्ल्याबको सेक्सन काट्छौँ र त त्यसमा चाहिँ रेन्फोर्समेन्ट डिटेल चाहिँ देखाउँछौँ सो कसरी देखाउने भन्ने कुरा चाहिँ यसले कोडले भनिदिएको छ जुन चाहिँ कोड मैले यहाँ ओपन गरेर राखेको छु जस्तै हेर्न सक्नुहुन्छ यहाँ कोडमा चाहिँ यसरी स्ल्याबको रेन्फोर्समेन्ट डिटेल चाहिँ यसरी सेक्सनमा एल सेक्सन काटेको छ एक्स डिरेक्सनमा पनि वाइ डिरेक्सनमा पनि काटेको छ सो तपाईँहरूले चाहिँ यसरी चाहिँ बनाउनु पर्ने हुन्छ सो कसरी बनाउने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अगाडि सिकाउने नै छु सबभन्दा पहिला त हामीले यो स्ल्याबको जसरी यसरी चाहिँ सेक्सन चाहिँ बनाउनु पर्ने हुन्छ यसरी चाहिँ जुन चाहिँ हामीले सेक्सन कसरी बनाउने भन्ने कुरा चाहिँ हामीले सिकिसकेका छौँ त्यही अनुसारले चाहिँ हामीले बनाउँछौँ र त्यसपछि चाहिँ म एन्फोर्समेन्ट यसरी डिटेल चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ म सिकाउने नै छु सो सबभन्दा पहिला यसरी चाहिँ यो आउटलाइनहरू चाहिँ कोरौँ र त्यसपछि चाहिँ हामी कुरा सिक्ने नै छु र काइन सेक्सन बनाउने भन्ने कुरा पनि बुझौँ यहीँबाट सो so, यहाँ हेर्न सक्नुहुन्छ यो टप एक्स्ट्रा र हेर्न सक्नुहुन्छ मेन बारको चाहिँ मैले यहाँ दिएको छु so, ड्रइङ सो मध्ये चाहिँ कुनै एउटा चाहिँ प्लान चाहिँ युज गर्न सक्छौँ हामी सो so, म यो युज गर्छौँ यताको प्लान नै युज गरिदिन्छु so, सो हामीले सेक्सन कहाँ हिँड्न कट गर्ने भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट so, कुरा हुन्छ सो त्यही हिँड्नको मात्रै सेक्सन देखिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ so, सो तपाईँहरू चाहिँ झुन्सुकै ठाउँमा पनि कट गर्न सक्नुहुन्छ एलोङ मानौँ कि अहिले यो एक्स डिरेक्सनतिर कट गर्दा पनि भयो एलोङ वाइ डिरेक्सनतिर कट गर्दा पनि भयो सो एक्स र वाइ यहाँ हेर्न सक्नुहुन्छ यहाँ देखाएको छ युसिएस आइकोनले सो एलोङ याक्समा गर्दा पनि भयो वाइमा गर्दा पनि भयो सो अहिलेको लागि म उदाहरणको लागि याक्समा चाहिँ सिकाउँछु आजको भिडियोमा यदि तपाईँहरू वाइ डिरेक्सनको पनि चाहिँ सेक्सन कट भएको हेर्न चाहनुहुन्छ भने तल धेरैभन्दा धेरै कमेन्ट गर्नु र कमेन्ट चाहिँ वाइ डिरेक्सनको पनि भिडियो ल्याउनुहोस् भनेर चाहिँ तपाईँले कमेन्ट गर्नु भनेपछि चाहिँ मैले चाहिँ वाइ डिरेक्सनतिर पनि कसरी चाहिँ यसको सेक्सन कट गर्ने भन्ने कुरा चाहिँ म त्यहाँ देखाउने नै छु त्यहाँ चाहिँ अलिकति फरक हुन्छ खासै फरक चाहिँ केही पनि हुँदैन जस्ट बारहरूदेखि देखिने चाहिँ अलिकति फरक हुने हो सो त्यो चाहिँ तपाईँहरू चाहनुहुन्छ भनेपछि चाहिँ म तपाईँहरूलाई चाहिँ त्यो भिडियो पनि ल्याएर चाहिँ बुझाउने कोसिस गर्ने नै छु र अब चाहिँ यहाँ एक्स डिरेक्सनतिर आज चाहिँ म सेक्सन गर्छु सो याक्स डिरेक्सन जहाँ काट्दा पनि भयो जस्तै हेर्नुहुन्छ यहाँ आइन काट्दा पनि भयो त्यस्तै गरेर स्टेरकेसको भोलि काट्दा पनि भयो यता काट्दा पनि भयो सो हामीले फुल स्ल्याब आउने गरी चाहिँ काट्छौँ ताकि बढीभन्दा बढी डिटेल चाहिँ दिन सकियोस् भनेर सो म के गर्छु भने यहीँ यिनीहरू नै काटिदिन्छु किनभने यहाँ यहाँ यता तिन फिट चाहिँ छजा पनि छ एक्स्ट्रा यता एक फिट छ सो एक फिटको यतापट्टि कभर भइहाल्छ सो यतातिर चाहिँ सिमिलर छ एक फिट यता एक फिट यता छजा छ बाहिरपट्टि सो यता चाहिँ लगभग सिमिलर नै छ सो यता पट्टि बुझेपछि बाँकी त आइ नै हाल्छ बाँकी सिमिलर नै हुन्छ सो अलिकति तल माथि इन्फोर्समेन्ट अलिकति कम मात्रै हुने हो सो यो एक्स डिरेक्सनमा कट गरेर माथिपट्टि हेर्दा पनि यहाँ चाहिँ जुन इन्फोर्समेन्टको प्लेसमेन्ट चाहिँ यतापट्टि पनि सबै ठाउँमा सिमिलर नै हुन्छ त्यो कसरी हुन्छ हामी अगाडि हेर्ने नै छौँ सबभन्दा पहिला यहाँ सेक्सन काटेको देखाइदिउँ सो जस्तै यहाँ हेर्न सक्नुहुन्छ म यहाँ ड्रइङमा देखाउँछु तपाईँहरूलाई यहाँ सेक्सन काटेको जस्तै यहाँ नै हेर्न सक्नुहुन्छ याक्स लेखेको छ याक्स एक्स भनेको छ वाइवाई भनिदिएको छ हेर्न सक्नुहुन्छ यसरी सो यहाँ प्लानमा चाहिँ यसरी यो जुन चाहिँ स्ल्याब प्लानमा चाहिँ कट गरेर देखाएको छ सो हामीले पनि त्यस्तै गर्नुपर्ने हुन्छ हामीले यहाँ बनाउँदैन जस्ट हामीले यहाँ हेर्न सबै यही सेक्सन लाइनलाई चाहिँ यसरी उठाइदिन्छौँ यहाँबाट कपी गर्छौँ कपी गर्न धेरै सजिलो छ सो हामी कपी गर्छौँ सिपी इन्टर गर्छौँ म यो वालबाट यसरी कपी गर्छु हामीले सरी म सम्पूर्ण कुरा उठाउँछु सो यतापट्टि र यतापट्टि दुवैपट्टि उठाउनु पऱ्यो ताकि एडिट गर्न पनि सजिलो होस् सिपी इन्टर गरेँ मैले सो यो वालमा समात्छु र म यहाँ राखिदिन्छु यतापट्टि कतै सो यहाँ राख्दा चाहिँ ठिक्क बस्ने भयो हेर्न सक्नुहुन्छ यहाँ आइन राखिदिन्छु यहाँ होइन जस्ट यहाँ आइन राख्दा पुग्यो सो यसरी चाहिँ म राखिदिन्छु यहाँ होइन सो तपाईँहरूले पनि राख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ राखेको छु हेर्न सक्नुहुन्छ सो यो कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु होला कसरी राख्ने कहाँ राख्ने भन्ने कुरा चाहिँ र अब यहाँ हेर्न सक्नुहुन्छ एउटै ड्रिङमा यहाँ पनि याक्स छ यहाँ पनि याक्स त हुनु भएन सो हामीले चाहिँ फरक राख्नु पऱ्यो के र म अहिलेको लागि यहाँ बी राखिदिन्छु बी सेक्सन भनेर मान्ने छ हामीले चाहिँ बी राखिदिएँ मैले सो त्यस्तै गरेर यतापट्टि पनि बी सो यहाँपट्टि पनि बी सो तपाईँहरूलाई थाहा नै होला यसलाई चाहिँ हामीले कपी पनि गर्नुपर्छ सिपी इन्टर गर्छु म सिपी इन्टर गरेर गर, कपी गरेर यो कलुमको रेफरेन्स लिएर यहाँ राखिदिन्छु यहाँ हेर्न सक्नुहुन्छ यहाँ होइन सो यसरी चाहिँ हामीले राख्नु पर्ने नै हुन्छ किनभने त्यहाँ कट भयो भने यहाँ पनि कट भएकै हो किनभने एउटै स्ल्याब हो यो खालि हामीले टप र यसमा देखाएका छौँ यसमा चाहिँ जुन बटम र चाहिँ यसमा देखाएका छौँ त्यति मात्रै हो स्ल्याब चाहिँ एउटै नै हो सो एउटै भन्नाले सबै ठाउँमा हाम्रो स्ल्याब चाहिँ सिमिलर नै छ हेर्न सक्नुहुन्छ यहाँ सो यहाँ पनि यसपछि पर तल पर्ने यो जुन छ रुफ प्लान छ सेम नै छ सबै ठाउँमा सो हामीले कन्फ्युज भइराख्नु पर्दैन सो कुनै ठाउँमा फरक छ कम छ स्ल्याब छ भने त्यस्तो ठाउँमा चाहिँ रेन्फोर्समेन्ट डिटेल यदि फरक आउँछ भने हामीले फरक चाहिँ सेक्सन कट गरेर देखाइदिनु पर्ने हुन्छ त्यो चाहिँ भनिराख्नु परेन तपाईँहरूलाई सो त्यति त तपाईँहरू बुझिहाल्नुहुन्छ सो यक्स यल इन्टर गर्छु भी इन्टर गर्छु सो सबभन्दा पहिला त सरी सबभन्दा पहिला त म यहाँ यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा स्ल्याब सेक्सन भनेर लेयर बनाइदिएको छु तपाईँहरूले पनि बनाउनु लेयर बनाउनु तपाईँहरूलाई सिकाइराख्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ यदि आउँदैन भने लेयर चाहिँ ले कसरी बनाउने भन्ने चाहिँ मैले चाहिँ सबै लेयरको फङ्सन चाहिँ त्यो भिडियोमा बुझाएको छु त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ यदि बिगिनर हुनुहुन्छ भने चाहिँ त्यो भिडियो चाहिँ हेर्नु होला सो so, अहिले चाहिँ मैले यहाँ हेर्न सक्छु स्ल्याब सेक्सनको चाहिँ यसरी एउटा लेयर बनाएको थिएँ मैले एक्सएल इन्टर गर्छु भी इन्टर गर्छु सरी एक्सएल इन्टर गर्छु भी भी इन्टर गर्छु र यसरी चाहिँ एउटा लाइन तान्छु यसरी कन्स्ट्रक्सन लाइन ताने मैले हेर्न सक्नुहुन्छ यहाँ यसरी दुईवटा ठाउँ राखेको हेर्न सक्छु यहाँ हेर्नु र यहाँ स्ल्याब चाहिँ इन्ड हुँदैछ सो so, हामीले सेक्सन कट भएको ठाउँ होइन यसरी यो भिम पनि अलिकति कट हुन्छ सो so, बिम पनि कट भएको देखाउनु पऱ्यो सो so, यहाँ लिन्छु म यसरी सो so, जहाँ जहाँ बिम छ हामीले यसरी देखाइदिनु पर्ने हुन्छ सो so, यति देखाएँ मैले अब एउटा म बेस लाइन बनाउँछु ठिक्क पो सो so, यहाँसम्म हाम्रो स्ल्याब छ so, सो यति नै बेस लाइन हुने भयो ओ इन्टर गर्छु पाँच इन्ची हाम्रो स्ल्याबको थिकनेस हुन्छ डेप्थ भन्न पनि हुन्छ सो so, पाँच इन्ची हुने भयो so, सो त्यस्तै गरेर यो स्ल्याब भन्दा मुनि चाहिँ बिम नौ इन्ची हुन्छ म नौ इन्ची यसरी अप्सेट गरिदिन्छु सो so, लाइनको रिफरेन्स लिएर नि यही लाइनको रिफरेन्समा चाहिँ अपसेट गरेको हो मैले चाहिँ सो so, टिआर इन्टरमिट ट्रिम कमान्ड एकदमै जरुरी भइहाल्यो होइन चाहिँ यसरी तलपट्टि नचाहिने पार्ट चाहिँ कट गरिदिन्छु त्यस्तै यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो पोइन्ट र त्यस्तै गरेर यो पोइन्ट र यो पोइन्ट यसरी कट गर्छु त्यस्तै गरेर म चाहिँ के गर्छु भने यो चाहिँ स्ल्याबको चाहिँ चाहिँ यो पोइन्टलाई कट गरिदिन्छु यो पोइन्टलाई कट गरिदिन्छु त्यस्तै गरेर यो पोइन्टलाई कट गरिदिन्छु यो पोइन्ट कट दि कट गरिदिन्छु र यसलाई पनि यसरी कट गरेर डिलिट गरेर राखिदिन्छु सो यसलाई पनि कट गर्दा हुन्छ सो यो चाहिँ टिआर इन्टर इन्टर गरेर यसरी ट्रिम गरेर हेर यति कट गरेँ मैले यसलाई पनि कट गरिदिएँ सो यहाँबाट पनि म के गर्छु भने सम्पूर्ण लाइनलाई चाहिँ उडाउँछु यसरी नचाहिने जति सबै लाइनलाई चाहिँ म डिलिट गरिदिन्छु यसरी सो म तपाईँहरूलाई भिडियो चाहिँ अझै बुझियोस् भनेर चाहिँ के गर्छु भने यो प्लानलाई पनि माथिपट्टि लगेर मुभ गरेर राखिदिन्छु किन राख्छु भनेपछि चाहिँ यो हामीलाई अहिले चाहिन्छ सो हामीले रिफरेन्स हेर्नुपर्ने हुन्छ सो रिफरेन्सको लागि चाहिँ मैले चाहिँ यहाँ राखिदिन्छु नराख्दा पनि केही फरक पर्दैन तपाईँहरूलाई पर अझै बढी बुझ्नु होला भनेर चाहिँ मैले यसरी यहाँ राखिदिन्छु यसरी ठिक्क जुन चाहिँ यहाँ यसरी एलाइन हुने गरी नै यो लाइनमा मैले यसरी हेर्नु सक्छु एलाइन हुने गरी नै राखेको छु सो अब यो दुइटा लाइनको पनि काम छैन मैले डिलिट गरिदिएँ पछि यो प्लानलाई तल राख्दा पनि भयो अहिलेको लागि चाहिँ हामीलाई चाहिन्छ सो यहाँ हेर्न सक्छ यहाँ एक्स्ट्रा लाइन पनि उडेको रहेछ सो यति चाहिँ यहाँ जोइन गरिदिउँ यहाँ चाहिँ छँदैछ सो अब ट्रिम फेरि गर्न बाँकी रह्यो टियर इन्टर इन्टर यहाँ ट्रिम यहाँ ट्रिम यहाँ ट्रिम गरिदिएँ मैले त्यस्तै गरेर यहाँ ट्रिम यहाँ ट्रिम यहाँ ट्रिम त्यस्तै गरेर यहाँ ट्रिम यहाँ ट्रिम यसरी ट्रिम गरिदिएँ सो अब यसमा हेर्न सक्छौँ लगभग सेक्सन चाहिँ यसरी आउटलाइन चाहिँ तयार भइसक्यो तर अब हामीले मेन टास्क चाहिँ अब बाँकी रह्यो यसमा यसमा के बाँकी रह्यो भने चाहिँ यसमा हामीले बारहरू देखाउनु पर्ने भयो सो त्यो बार चाहिँ कसरी देखाउने भन्ने कुरा चाहिँ एकछिन बुझौँ है त सो बुझ्नको लागि म के गर्छु भने यहाँ चाहिँ यो फेरि खोल्छु हेर्न सक्नुहुन्छ यो एनबिसी दुई सी पाँच कोड जुन कोडलाई हामीले विगतका भिडियोहरूमादेखि पनि हेरिरहेका छौँ कसरी चाहिँ हामीले बन राख्यौँ इन्फोर्समेन्टहरू यहाँ प्लानहरूमा कसरी राख्यौँ सम्पूर्ण कुराहरू यही कोडदेखि चाहिँ मैले तपाईँहरूलाई बुझाएको छु सो यही कोडलाई पनि फलो गरेको छु तपाईँहरूले पनि फलो गर्नुहोला सो अब चाहिँ यो कोडको यहाँ सेक्सन हेरौँ है त सो यहाँ हेर्न सक्नु यो कोडले यसरी सेक्सन बनाएको छ सो हाम्रै सेक्सन जस्तो चाहिँ नहुनसक्छ ठ्याक्कै चाहिँ छैन हाम्रो सेक्सन जस्तो तर पनि हामीले यहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ कसरी बार राख्ने भनेर सो तपाईँहरूलाई म सम्पूर्ण कुराहरू चाहिँ अब चाहिँ बुझाउँछु जस्तै हेर्न सक्नुहुन्छ टप बार यसरी आएको छ जस्तै म यहाँ अलिकति जुम गरेर देखाउँछु अब यहाँ चाहिँ दुईवटा सेक्सन चाहिँ यसले कड गरेको छ एउटा चाहिँ एक्सएक्स डिरेक्सन चाहिँ भनेको छ जसलाई चाहिँ हामी बिबी सेक्सन जसरी चाहिँ तुलना गर्न सक्छौँ त्यस्तै गरेर वाइवाई सेक्सन छ सो हामीले चाहिँ दोस्रो सेक्सन कट गरेका छैनौँ यदि काट्छौँ भने चाहिँ सपोज चाहिँ सिसी डिरेक्सनतिर भनेर चाहिँ बुझौँ सो अब चाहिँ यो केस पनि हुनसक्छ जस्तै यहाँ र यसमा अलिकति फरक छ दुवैतिर बार राख्ने अलिकति प्लेसमेन्ट चाहिँ फरक छ एकतिर तल बार देखिन्छ एकतिर माथि देखिन्छ भन्ने कुरा मात्रै हो सो त्यो कस्तो हुन्छ त त्यहाँनिर अलिकति फरक के छ भन्ने कुरा बुझौँ जस्तै हेर्न सक्नुहुन्छ यो लङ्गिट्युडली देखिने बार त्यो चाहिँ माथिपट्टि चाहिँ हेर्न सक्नुहुन्छ माथिपट्टि गएको छ हेर्न सक्नुहुन्छ माथिपट्टि राखिएको छ त्यस्तै गरेर जुन यहाँ चाहिँ क्रस सेक्सनली बार आएका छन् ती चाहिँ यहाँ थोप्ला थोप्ला देख्दै हुन्छ यसरी चाहिँ यो यो थोप्ला ती चाहिँ लङ्गिट्युडनल बारको मुनि रहेका छन् सो हेर्न सक्नु चाहिँ यहाँ मुनि सो कसलाई माथि राख्ने कसलाई तल राख्ने भन्ने कन्फ्युजन पनि हुन्छ सो त्यो पनि हेरौँ सो त्यस्तै गरेर अर्को सेक्सन पनि हेरिहालौँ यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ के छ भने लङ्गिट्युडनल बार छ जुन यसरी हेर्न सक्छ हेल सेक्सनमा यसरी लङ्गिट्युडनल्ली देखिरहेको छ सो त्यो बार चाहिँ तलपट्टि छ त्यस्तो गरेर थोप्ला थोप्ला जुन देख्दै हुन्छ यसरी चाहिँ यो चाहिँ क्रस सेक्सनली जुन काटिएको छ यो बार चाहिँ माथिपट्टि राखिएको छ सो अलिकति यहाँ केस चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कस्तो केसमा तल राख्ने कस्तो केसमा माथि राख्ने सो हाम्रो केसमा यो आउला कि यो आउला भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ सो आजको केसमा हेर्न सक्नुहुन्छ हाम्रो केसमा चाहिँ यहाँ कुन चाहिँ आउने हामीले चाहिँ कसरी राख्ने थप कुरा म तपाईँहरूलाई के भन्छु भने जस्तो हेर्न सक्छ प्लानमा चाहिँ हामीले यसरी बारहरू राख्यौँ तर कुन चाहिँ माथि राखिएको कुन चाहिँ तल राखिएको त्यो त हामीलाई थाहा छैन सो यो जुन बिबी सेक्सन हामीले काट्यो यो बिबी सेक्सनमा चाहिँ हाम्रो चाहिँ बार चाहिँ कुन चाहिँ पहिला देखिन्छ जस्तै तलपट्टि चाहिँ कुन चाहिँ बार हुन्छ यो बारहरू हुन्छन् कि यी बारहरू हुन्छन् त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ सो त्यो बुझ्नको लागि म तपाईँहरूलाई यहाँ फेरि पिडिएफ अन गर्छु र यहाँ हेर्न सक्छ यहाँ हामीले यही सेम रिङमा देखाउँछु जस्तै हेर्न सक्छ यो प्लान यही प्लान हो हाम्रो त्यहाँ चाहिँ पिडिएफमा म देखाउँदैछु सो पिडिएफबाट मलाई बुझाउनु सजिलो हुन्छ भनेर मैले पिडिएफ पनि अपन गरेर राखेको छु सो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूलाई एउटा बेसिक कन्सेप्ट चाहिँ थाहा नै होला सो सर्टर स्पानतिर चाहिँ हामीले पहिला चाहिँ मुनिबाट चाहिँ बार राख्छौँ भनेपछि चाहिँ लङ्गर स्पानमा माथिबाट राख्छौँ भन्ने चाहिँ बेसिक कन्सेप्ट चाहिँ तपाईँहरूलाई थाहा नै होला सो थाहा छ भने हामीले केही पनि दिमाग लगिराख्नु पर्दैन जस्तै हेर्न सक्नुहुन्छ हाम्रो यो डिरेक्सनमा चाहिँ हाम्रो चाहिँ हेर्न सक्छ बाइस फिट छ इन्ची चाहिँ यस्तो टोटल ओभरअल चाहिँ हाम्रो चाहिँ डाइमेन्सन छ लगभग यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट छ यहाँबाट छ एक्काइस छ चाहिँ ग्रिड टु ग्रिड चाहिँ हाम्रो ओभरअल डाइमेन्सन भयो सो ग्रिड टु ग्रिड चाहिँ एक्काइस छ भयो त्यस्तै गरेर यतापट्टि हेर्न सक्नुहुन्छ यो साइडमा यो साइडमा हाम्रो त्रिचालिस छ रहेको छ सो हाम्रो चाहिँ ग्रिड टु ग्रिड चाहिँ यहाँबाट छ इन्ची यहाँबाट छ इन्ची घटाएपछि हाम्रो चाहिँ बयालिस छ चाहिँ भयो सो हामीले चाहिँ ओभरअल चाहिँ स्ल्याब हेर्छौँ सो ओभरअल चाहिँ हेर्नुपर्ने हुन्छ किनभने हाम्रो चाहिँ यहाँ चाहिँ बारहरू चाहिँ ओभरअल्ली चाहिँ दिन्छौँ हामीले चाहिँ जहाँसम्म हाम्रो यो टोटल बार एउटै बारले अटाउँछ त्यति एउटै बार दिन्छौँ यदि स्ल्याब चाहिँ एकदमै लामो स्पानको छ भने त्यहाँदेखि हामीले ल्यापिङ गर्छौँ अथवा होल्डिङ गर्छौँ सो ल्यापिङ गर्नुपऱ्यो भने ल्यापिङ गर्नुपर्छ र होल्डिङ गर्नुपर्ने केस छ भने होल्डिङ गर्नुपर्छ सो होल्डिङ गर्ने पनि ठाउँ कुराहरू छन् होल्डिङ चाहिँ यदि डाया चाहिँ मोटो छ बडी बार भने चाहिँ मोटो बारको चाहिँ डायाको चाहिँ डिजाइन गरिएको छ स्ल्याब भनेपछि हामीले चाहिँ होल्डिङ गर्नुपर्ने हुन्छ सायद आई थिङ्क छत्तिस एमएमभन्दा चाहिँ बढी छ भने बारले चाहिँ होल्डिङ गर्नुपर्ने केस चाहिँ छ सो त्यो सम्पूर्ण कुराहरू त आउने नै भइहाल्यो सो हाम्रो यहाँ छत्तिस एमएम आइराख्ने कुरा भएन यहाँ चाहिँ हाम्रो आठ एमएम मात्रै छ डाया चाहिँ जस्तै हेर्न सक्छ स्ल्याबमा चाहिँ हामीले आठ एमएम मात्रै युज गरेका छौँ सो त्यो केस फरक हो तपाईँले जस्ट सामान्य कुरा के बुझ्नुपर्ने हुन्छ भने जबसम्म हामीले चाहिँ यो ओभरअल्ली चाहिँ बार राख्छौँ टोटल स्ल्याब कास्टिङसँगै हुन्छ सो काटी काटी यति यति स्ल्याब चाहिँ हामी बनाउँदैनौँ जस्तै हेर्नुहोस् यो कोलुम टुकलुम चार कोलुममा एक दिन त्यसपछि चारमा एक दिन चाहिँ हामी गर्दैनौँ तपाईँलाई थाहा नै होला यति बेसिक कुरा चाहिँ सो हामीले ओभरअल्ली यसरी बार राख्छौँ सो टोटल सबै ठाउँमा यसरी बार राख्छौँ यसरी बार राख्छौँ सो क्राङ्क छ भने पनि क्राङ्क बार राख्छौँ तर हामीले पहिला कुन चाहिँ राख्छौँ भने सटर स्पानतिर सो सटर स्पानतिर सिम्पल बुझ्नुपर्ने कुरा के छ भने यतापट्टि सटर स्पान भयो सो हामीले यतापट्टि बार राख्छौँ पहिला त्यसपछि त्यसको माथि चाहिँ यसरी बार राख्छौँ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ र तपाईँलाई अलिकति अझै डिटेलमा म बुझाइदिन्छु जस्तै हेर्न सक्नुहुन्छ पहिला हामीले चाहिँ यतापट्टि राख्ने भन्ने बुझ्यौँ सो अहिले सपोजको लागि हाम्रो लागि चाहिँ यो बिबी सेक्सनतिर पहिला बार राख्ने भयो सो सबभन्दा पहिला एउटा यसरी बार राख्यौँ बटम बार त्यसपछि यसरी सेम चाहिँ बार यसरी क्रेङ्क गरेर राख्यौँ सो सरी यहाँ क्राङ्क् अलिकति मिलेन सो यसरी चाहिँ क्राङ्क गरे गरेँ मैले हेर्न सक्छु यसरी सो त्यस्तै गरेर फेरि बार राख्यो फेरि यसरी क्राङ्क्ड हुने भयो सो यहाँदेखि यसरी क्ङ्क्ड हुने भयो सो त्यस्तै गरेर फेरि यतापट्टि सो त्यस्तै गरेर यतापट्टि के हुन्छ भने सपोज माथिदेखि नै मानौँ यसरी बार आयो एउटा यसरी बार आयो एउटा सिम्पल सो त्यस्तै गरेर यहाँ आएन यसरी चाहिँ बार यसरी क्राङ्क्ड भएर जान्छ सो यसरी So, सो यहाँ पनि क्र्याङ्क हुँदै जान्छ सपोर्टहरूमा अझ बिमहरू छ बिमहरूमा चाहिँ यसरी क्र्याङ्क हुँदै जान्छ सो so, त्यो कुरा तपाईँहरूलाई थाहा नै होला सो so, हामीले चाहिँ प्लानमा पनि बनाइसकेको छ so, आई होप कि तपाईँहरूले अब कुन चाहिँ बार पहिला राख्ने भन्ने कन्सेप्ट चाहिँ तपाईँहरूको so, चाहिँ क्लियर भइसक्यो होला भन्ने चाहिँ मैले आशा गरेको छु सो अब एकदमै सिम्पल चाहिँ हामी त्यही अनुसारले फलो गरेर राख्छौँ र अब so, हाम्रो केस चाहिँ कुन चाहिँ आयो त आजको सो हाम्रो केस चाहिँ पहिला चाहिँ यतातिर हामीले बार राख्यौँ जस्तै हेर्न सक्छ यो डिरेक्सनमा सो सेक्सन पनि यतैबाट काटेर हेर्दैछु हेर्न सक्नुहुन्छ सो पहिला पनि बार चाहिँ हाम्रो बटममै देखिन्छ चा जुन चाहिँ लङ्गिट्युडनली देखिन्छ चा यो बार चाहिँ पहिला बटमतिर सो हेर्न सक्नुहुन्छ यो केस भएर तलपट्टिको केस भयो यस्तो भयो हेर्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो पहिला चाहिँ यसरी यो बार गएको छ यो सरी लाइन चाहिँ बाङ्गो भयो त्यसको माथि चाहिँ जुन चाहिँ यसरी यो थोप्ला थोप्ला गरेर चाहिँ जुन बार देख्दै हुन्छ क्रस सेक्सनली आएको यो सेक्सनको लागि सो यसरी चाहिँ तपाईँहरूले चाहिँ यो बार भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ सो बार सेम हो तपाईँहरूले चाहिँ यहाँ चाहिँ जुन चाहिँ यो चाहिँ केस पाउनुभयो अहिलेको लागि सो दोस्रो केस पनि सिमिलर हो तपाईँहरूले डिमान्ड गरिदिनुभयो भने चाहिँ चाहिँ म त्यसको भिडियो पनि बनाउने छु जुन चाहिँ मैले अगाडि पनि बनिसकेँ अब चाहिँ यसलाई फलो गरेर चाहिँ हामी अगाडि बढौँ सो हामीले अब चाहिँ यहाँ अलिकति केही डिटेल कुरा बुझ्नुपर्ने हुन्छ सो डिटेल कुरा म तपाईँहरूलाई अलिकति एक्स्ट्रा डिटेलमा चाहिँ बुझाइदिन्छु जुन चाहिँ हेर्न सक्नु चाहिँ यहाँ माथिको स्ल्याबमा चाहिँ उदाहरण लिउँ किनभने यहाँ तल चाहिँ डिटेल चाहिँ त्यसैको दिएको छ सो माथिको सेक्सन हेर्छौँ हाम्रो केस चाहिँ यो भए तापनि सो माथि चाहिँ ए ठाउँमा हेर्न सक्नुहुन्छ सो आज चाहिँ हाम्रो इन्ड चाहिँ आउँदैन स्ल्याब चाहिँ इन्ड चाहिँ हुँदैन जस्तै हेर्नु छ भने यहाँ कन्टिन्युसली छजसम्मै गएको छ सो कुनै सपोर्टमा इन्ड भइरहेको छैन स्ल्याब त्यो हुनाले हाम्रो चाहिँ इन्ड आउँदैन तर इन्डको केस पनि आउँछ तपाईँहरूलाई कुनै ठाउँमा जस्तै हेर्नुहोस् भने यहाँ स्टियर केस लिन कसरी चाहिँ जसै यहाँ चाहिँ इन्ड हुन्छ जस्तै यतापट्टि आएको बारहरू यहाँ चाहिँ इन्ड भएको छ सो यहाँ सपोर्टमा गएर मिलेको छ त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ म तपाईँलाई अलिकति त्यो कुरा पनि बुझाइदिन्छु त्यो कुरा बुझ्नको लागि हामी हेर्न सक्छ ए भनेको छ यो यस्तो मार्क गरेर हामीले चाहिँ ए भनेर देखाएको छ सो हामीले चाहिँ बुझ्नु पऱ्यो कि ए भन्ने ठाउँमा हामी जान्छौँ हामी यहाँ हेर्न सक्छ ए ए स्ल्याब डिटेल एट ए भनेको छ सो यहाँ हिँड्न चाहिँ हामीले हेर्छौँ सो कसरी कसरी बार प्लेस हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ यहाँसम्म हाम्रो स्ल्याब छ हेर्न सक्नुहुन्छ योभन्दा यता बिमा आयो यो कुरा तपाईँहरूलाई भनिराख्नु परेन तर हेर्न सकिन्छ हाम्रो स्ल्याबको रेन्फोर्समेन्ट बिममा गएर यसरी चाहिँ बेन्ड भएको छ यसरी जुन चाहिँ कति चाहिँ हुन्छ भन्ने कुरा हामीले यसलाई चाहिँ क्यालकुलेसन चा गरिराख्नु पर्दैन यसैले नै चाहिँ डिटेल दिइदिएको छ जस्तै एक सय अस्सी चाहिँ यतातिर जाने दुई सय चाहिँ तलपट्टि जाने यसरी चाहिँ बेन्ड गर्ने टोटलमा तिन सय अस्सी सो हाम्रो दुई सय चा तिसको चाहिँ हाम्रो चाहिँ यो बिम हुन्छ भने तिन सय असी चाहिँ हाम्रो यहाँ टोटलमा अटाउँदैन सो तलपट्टि हामीले बेन्ड गरेर राख्छौँ बारलाई जसलाई हामी यो बेन्ड गर्नुको लागि चाहिँ यसरी चाहिँ यो राख्नुलाई के भन्छौँ भने डेभ्लोपमेन्ट लेन्थ भन्छौँ जुन चाहिँ कुरा तपाईँहरूलाई थाहा थियो होला सो त्योभन्दा यता चाहिँ हेर्न सक्नुहुन्छ यो बार चाहिँ देख्दै हुन्छ यसरी दुईवटा लाइन तानेर बनेको छ यसरी चाहिँ यो बार चाहिँ जुन चाहिँ जुन चाहिँ तपाईँहरूले चाहिँ बटम बार भनेर बुझ्न सक्नुहुन्छ बटम बार जुन क्रस सेक्सनली देखिन्छ ती चाहिँ यी थोप्ला थोप्ला देख्दै हुन्छ यी थोप्ला थोप्ला सो यी बारहरू हुन्छन् बटम बार चाहिँ जुन चाहिँ आएका छन् सो त्यस्तै गरेर चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ चा। जुन चाहिँ यहाँ तपाईँहरूले यहाँ माथिपट्टिबाट गएको चाहिँ यतिसम्म बार देख्नुहुन्छ हुन्छ यतिसम्म सो यो चाहिँ टप एक्स्ट्रा बार हो जुन चाहिँ हामीले दिन चाहिँ अघिल्लो भिडियोमा नै सिकेका थियौँ त्यस्तै गरेर तलपट्टि हेर्न सक्नुहुन्छ यी चाहिँ सरी हेर्न सक्नुहुन्छ त्यस्तै गरेर यहाँ हेर्न सक्नुहुन्छ यो बार चाहिँ यहाँबाट यसरी बेन्ड भएको छ सो टप एक्स्ट्रा बार सँगसँगै गएको छ सँगसँगै छ यो बार पनि यसरी चाहिँ यहाँ बेन्ड भएको छ सो यो बार पनि क्राङ्ग बार हो जुन चाहिँ हामीले दिन सिकिसकेका छौँ कसरी दिने भनेर अहिले चाहिँ हामी सेक्सनमा देखाउने नै छौँ जुनको चाहिँ यहाँ आएन चाहिँ डिग्री चाहिँ वान थर्टी फाइभ हुन्छ भन्ने कुरा चाहिँ तपाईँले याद राख्नु होला वान थर्टी फाइभ डिग्रीमा चाहिँ यसरी बेन्ड भएको हुन्छ सो सेम अर्को अर्को साइडबाट हेर्दाखेरि जस्तै यतापट्टि हेर्न सक्छ यहाँ आएन यस्तो बेन्ड भएको छ यो चाहिँ अटो गाडीको हिसाबले चाहिँ फोर्टी डिग्री हुने भयो सो वान थर्टी फाइभको अल्टरनेटिभ चाहिँ उतापट्टि चाहिँ हाम्रो फोर्टी फाइभ हुन्छ त्यो त थाहा नै होला सो यहाँ वान थर्टी फाइभ हुन्छ भने चाहिँ चाहिँ सेम यतापट्टि चाहिँ हाम्रो चाहिँ यसरी हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जुन चाहिँ सरी यतापट्टि चाहिँ फोर्टी फाइभ हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँहरूले सो त्यो चाहिँ तपाईँहरूले चाहिँ अहिले बुझ्नु नै हुनेछ र अब चाहिँ हामी दिन सुरु गरौँ सो हाम्रो केसमा चाहिँ के छ भने अलिकति फरक छ पहिला चाहिँ यो बार छ त्यसको माथि चाहिँ थोप्ला थोप्ला छ मतलब कि माथिपट्टि चाहिँ बारहरू छन् सो so, लङ्किटिन्युल्ली पहिला देखिन्छ त्यसपछि चाहिँ चा, क्रस सेक्सनली देखिने बारहरू चाहिँ छन् so, सो अब चाहिँ बनाइहाल्नु फटाफट कसरी बनाउने भन्ने चाहिँ म तपाईँहरूलाई बुझाउँछु र एउटा अर्को कुरा चाहिँ तपाईँले के नोटिस चाहिँ गर्नु होला भने यहाँ पन्ध्र एमएम चाहिँ हाम्रो क्लियर कभर छ तलबाट पन्ध्र एमएम सो so, पन्ध्र एमएम छोडेर चाहिँ यो थुप्लाको बार राखिएको छ फेरि तपाईँहरूले चाहिँ यो बार राखेको पाउनुहुन्छ बेसिकल्ली तपाईँहरूले बुझ्नुपर्ने हुन्छ हामीले तलबाट हामी पन्ध्र एमएम छोड्छौँ र त्यसपछि चाहिँ बार राख्न सुरु गर्छौँ त्यस्तै गरेर माथिबाट पनि पन्ध्र एमएम छोड्छौँ र बार राख्न सुरु गर्छौँ र साइडबाट पनि सिमिलर नै हो सो त्यो कुरा चाहिँ तपाईँहरूले बेसिक कन्सेप्ट चाहिँ तपाईँहरूले बनाइराख्नुपर्ने हुन्छ सो पन्ध्र एमएम चाहिँ हामी छोडेर चाहिँ राख्छौँ सो पन्ध्र एमएम भनेको इन्चीमा कति हुन्छ त किनभने हामीले सम्पूर्ण ड्रइङ चाहिँ यहाँ इन्चमा बनाइरहेको छौँ त्यही हुनाले मैले तपाईँहरूलाई यो जुन स्ट्रक्चरल ड्रइङ छ स्ट्रक्चरल ड्रइङ चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई सल्लाह चाहिँ दिएको थिएँ यदि तपाईँहरू चाहिँ स्ट्रक्चरल ड्रइङ बनाउँदै हुनुहुन्छ भने अवश्य पनि एमएममा चाहिँ गर्ने चाहिँ ट्राई गर्नुहोला किनभने चाहिँ कोडमा चाहिँ सम्पूर्ण डाटाहरू एमएममा हुन्छ चा, त्यसरी चाहिँ सजिलो हुन्छ चा। सो एमएममा कसरी कन्भर्ट गर्ने भनेर चाहिँ तपाईँहरूले मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ पुरानो भिडियोहरू सो त्यहाँ चाहिँ मैले सिकाएको छु सो अब चाहिँ अगाडि अगाडिबाट हामीले चाहिँ यहाँ इन्चएमा नै गर्छौँ सो इन्चमा नै हाम्रो यो पुरा फाइल छ सो इन्चमा नै गर्छौँ सबभन्दा पहिला क्यालकुलेटर निकालिहालौँ यहाँ सिएएल गरेर तपाईँहरूको यहाँ क्यालकुलेटर एपमा खोल्छु र पन्ध्र डिभाइडेड बाई पच्चिस पोइन्ट चार गर्छौँ जस्तै हेर्न सक्नुहुन्छ जिरो पोइन्ट फाइभ नाइन आएको छ जसले हामी जिरो पोइन्ट सिक्स मान्न सक्छौँ सो एउटा कुरा चाहिँ यो तपाईँहरूले चाहिँ याद राख्नुपर्ने नै हुन्छ जुन चाहिँ हामीले चाहिँ क्लियर कभर जिरो पोइन्ट सिक्स पाएका छौँ हामीलाई चाहिन्छ बारम्बार यो कुरा चाहिँ त्यस्तै गरेर हामीले चाहिँ डाय अफ बार पनि अहिले चाहिँ क्यालकुलेसन गरिराखौँ जुन चाहिँ हाम्रो आठ डायाको हामीले युज गरेका छौँ हेर्न सक्नु चाहिँ यहाँ चाहिँ भनिदिएको छ आठ डायाको युज गर्दैछौँ भने हामीले चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ आठ डिभाइड बाई पच्चिस पोइन्ट चार जुन चाहिँ हाम्रो जिरो पोइन्ट थ्री वान आएको छ यो कुरा पनि तपाईँहरूले पर्ने हुन्छ सो यसको रेडियस कति आउँछ भन्ने कुरा पनि हेरिहालौँ सो जिरो पोइन्ट थ्री वान आएको छ सो यसलाई चाहिँ मलाई यहाँ यत्तिकै राखिराख्छु जिरो पोइन्ट वान फाइभ सेभेन आएको छ जिरो पोइन्ट वान सिक्स मान्न हुन्छ तपाईँहरूले सो यति क्यालकुलेट यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो र यति चाहिँ म अहिले चाहिँ क्यालकुलेटर चाहिँ अफ गर्छु अब सो सबभन्दा पहिला त हामीले बटमको चाहिँ बार चाहिँ दियौँ सो बटमको बार यसरी चाहिँ यहाँ देखाउँ सो तपाईँहरूले एउटै लाइनबाट एउटा बारलाई चाहिँ बुझाउन सक्नुहुन्छ एउटै लाइनले चाहिँ एउटा बार बनेको छ भन्ने चाहिँ बुझाउन सक्नुहुन्छ जस्तै उदाहरणको लागि यसले देखाएको छ यहाँ हेर्न सक्नुहुन्छ यसले एउटै बारमा एउटै लाइनले चाहिँ एउटा यो बारलाई देखाएको छ त्यस्तै गरेर यहाँ चाहिँ अलिकति यो जुम गरेर चाहिँ यसले बनाएको छ अलिकति म्याग्निफाई गरेर एज स्ल्याब डिटेल ए भनेको छ सो त्यसमा चाहिँ यसले चाहिँ डबल लाइनको युज गरेको छ यसरी दुईवटा लाइनले एउटा इन्फोर्समेन्ट चाहिँ बुझाएको छ चा। सो तपाईँहरू डबल लाइन पनि युज गर्न सक्नुहुन्छ जुन चाहिँ राम्रो पनि देखिन्छ तर एउटै लाइन युज गर्दा पनि हुन्छ सो त्यो कुरा हेरौँ एउटै लाइन युज गरेर हेरौँ सो सबभन्दा पहिला त म क्लियर कभर छोड्छु है त सो क्लियर कभर मैले तपाईँहरूलाई भनेको थिएँ जिरो पोइन्ट सिक्स इन्च आएको थियो सो ओ इन्टर जिरो पोइन्ट सिक्स इन्टर गर्छु यहाँबाट म यसरी अफसेट गरिदिन्छु सो योभन्दा मुनि त हामी बार राख्दा पनि राख्दैनौँ त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ सो त्यस्तै गरेर माथिबाट पनि जिरो पोइन्ट सिक्स तान्दिउँ त्योभन्दा माथि चाहिँ हामी बार राख्दैनौँ त्यो हाम्रो छोडिएको डिस्टेन्स भयो ताकि चाहिँ बारमा चाहिँ यसरी चाहिँ कोरोजनहरू अथवा अरू कुराहरू चाहिँ नरागोस् भनेर त्यो चाहिँ तपाईँले चाहिँ थाहा नै होला किन राख्छौँ यसरी क्लियर कभर भनेर र अब चाहिँ म के गर्छु भने सिम्पल अहिलेको लागि टिआर इन्टर इन्टर गरेर यसरी चाहिँ एक्सटेन्ड गरिदिन्छु यसलाई यहाँसम्म सो त्यस्तै गरेर यो साइडबाट पनि ओ इन्टर गरेर चाहिँ जिरो पोइन्ट सिक्स इन्टर गरेर चाहिँ यहाँबाट यसरी छोडिदिउँ टिआर इन्टर इन्टर गरेर यसरी ट्रिम गरिदिउँ अहिलेको लागि यसलाई ट्रिम गरौँ त्यस्तै गरेर यसलाई र यसलाई चाहिँ डिलिट गरिदिउँ सो माथिको दुईवटा लाइन हामीले आइसकेको छ यो लाइनभन्दा चाहिँ हामी चाहिँ माथि पनि बनाउँदैन योभन्दा तल पनि बनाउँदैन यहाँभन्दा साइड पनि बनाउँदैन त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु होला र अब तपाईँहरूलाई थाहा नै होला हामीले चाहिँ यहाँ लङ्गिट्युडनल बार आएको छ सो योभन्दा माथि लङ्गिट्युडनल बार हुने भनेको सो लङ्गिट्युनल बारको डाया चाहिँ कति आएको थियो त्यो हेरौँ क्यालकुलेटरमै आइछ यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ छ जिरो आएको थियो सो जिरो पोइन्ट थ्री वान मान्दा अब जिरो पोइन्ट थ्री वान डाया आएको थियो भने रेडियस चाहिँ जिरो पोइन्ट फाइभ सरी जिरो पोइन्ट वान फाइभ सेभेन आएको थियो जुनलाई चाहिँ जिरो पोइन्ट वान सिक्स मान्छौँ सो हामीले so, चाहिँ रेडियस चाहिँ इन्टर गर्छौँ अब ओ इन्टर गरेर जिरो पोइन्ट वान सिक्स इन्टर गर्छु र योभन्दा माथि सो यो, so, यो बिचको लाइनले चाहिँ यहाँ चाहिँ हाम्रो यसरी बार गएको छ गए भन्ने कुरा बुझाउँछ तपाईँहरूलाई म अझै बुझाइदिन्छु ओ इन्टर गरेर हाम्रो डाया चाहिँ कति आएको थियो भने चाहिँ जिरो पोइन्ट थ्री वान आएको थियो जिरो पोइन्ट थ्री वान सो तल्लो लाइनदेखि जिरो पोइन्ट थ्री वान सो यो यसरी चाहिँ बार जाने हो यो बिचको लाइन चाहिँ यसको चाहिँ सेन्टर लाइन भन्ने बुझ्नुहोस् यो बारको सेन्टर लाइन भन्ने बुझ्नुहोस् सो यसरी चाहिँ यहाँ माथि चाहिँ एउटा चाहिँ चाहिँ यहाँ चाहिँ यति चाहिँ बार हुने हो यो लाइन चाहिँ म यसरी चाहिँ डिलिट गर्न सक्छु यसरी हेर्न सकिन्छ मैले डिलिट गरिदिएँ सो अहिलेको लागि म कन्ट्रोल जेड गर्छु मलाई फेरि त्यो लाइन चाहिन्छ अहिले सो यति चाहिँ तपाईँले यो बार यो चाहिँ बार भन्ने बुझ्नु होला डबल लाइनले चाहिँ यदि तपाईँहरू देखाउन चाहनुहुन्छ भने यसरी चाहिँ डबल लाइन चाहिँ बनाउन सक्नुहुन्छ बिचको लाइनलाई चाहिँ हटाइदिनु होला तर म बिचको लाइनलाई चाहिँ राख्छु किनभने म एउटै लाइन चाहिँ देखाउँछु अहिले चाहिँ सो त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ अर्को बुझ्नुपर्ने चाहिँ यहाँ चाहिँ एउटा चाहिँ एउटा चाहिँ जुन बार आएको छ यो बार भयो एउटा सो त्यसको माथि अर्को बार हुने भयो यसरी यसरी बार हुने भयो सो यो चाहिँ अहिले रेडियस तान्ने सो रेडियस चाहिँ हाम्रो अर्को बार पनि आठ एमएमको नै हो जिरो पोइन्ट वान सिक्स छ तपाईँहरूलाई थाहा नै होला पिन्टर गर्छ सो रेडियस त यसरी भन्यो सो तपाईँहरूले यदि यसरी बनाउनु भयो भने चाहिँ यहाँ आउने भयो सो म मुभ गरेर चाहिँ मैले चाहिँ बाह्र यहाँ राख्नुपर्ने भयो यसरी चाहिँ मुभ गरेर मैले राखिदिएँ हेर्न सक्नुहुन्छ सो अब तपाईँहरूले के बुझ्नुपर्छ भने यदि तपाईँहरू एउटै लाइनले देखाउँदै हुनुहुन्छ भने यसरी चाहिँ हटाइदिन सक्नुहुन्छ यसरी तल र ता माथिको लाइन चाहिँ हटाइदिन सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो बाह्र हुने भयो एक्ज्याक्टमा चाहिँ यसरी हुने भयो तर तपाईँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँ थाहा नै हुँदै छैन जति जुम गरे पनि हेर्नु सक्छ बार चाहिँ सँगै सिपेको जस्तो देखिँदैछ सो तपाईँहरूले पनि एक्चुअलमा बुझ्नुपर्ने कुरा के हो भने तपाईँहरूले चाहिँ बार चाहिँ मोटो हुन्छ तपाईँहरूलाई थाहा नै होला एउटा लाइनले चाहिँ डिफाइन गर्न सकिएन सो तपाईँहरूले चाहिँ यदि डबल चाहिँ लाइन युज गरेर बनाउनुहुन्छ भने सो तपाईँहरूको बार चाहिँ एक्चुअलमा यहाँ नै हुने भयो तर तपाईँहरूले यदि सिङ्गल लाइनले बनाउनुहुन्छ भने तपाईँहरूले यहाँ नै यो बार बनाएर छोड्दा हुन्छ तर तपाईँहरू यदि चाहनुहुन्छ भने चाहिँ यो बारलाई चाहिँ चाहिँ बार सँगसँगै नै चप्केको छ बाइन्डिङ वायरले हामीले बाँध्छौँ पनि दुवैपट्टिको वायर याक्स वायर डिरेक्सनको लागि सो बाँध्नु पऱ्यो सो त्यस्तो कुरा देखाउनुको लागि हामीले चाहिँ सँगै चाहिँ राखिदिन सक्छौँ यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला तर यो एक्चुल्ली यसको प्लेसमेन्ट चाहिँ यहाँ होइन सो यो बारको सर्टेन डिस्टेन्स यति माथि नै होला सो त्यो कति माथि हुन्छ तपाईँहरूले हेरिसक्नुभयो सो अहिलेको लागि चाहिँ म यहाँ नै राखिदिन्छु सो हाम्रो अहिले चाहिँ म के गर्छु भने यसलाई चाहिँ यहाँबाट चाहिँ मुभ गर्छु सबभन्दा पहिला म यताबाट नै सुरु गर्छु क्यान्टिलिभरबाट सुरु नगरेर चाहिँ म यसको सिधा यहाँदेखि नै सुरु गर्छु यसको सिधा यहाँदेखि सो यति सिधा गर्छु हेर्न सक्नुहुन्छ सबभन्दा पहिला त म एउटा आउटर लाइन यसरी सिधा लाइन तान्छु सरी यो सिधा भएन अर्थ ओन गरेर चाहिँ यसरी तान्छु सो अब चाहिँ म के गर्छु भने याम इन्टर गरेर चाहिँ यसरी याम इन्टर गरेर चाहिँ मुभ गरेर चाहिँ यहाँबाट सुरु गर्छु सो so, अर्थ अन गर्नु होला एफ एट थिचेर सो so, यसरी चाहिँ म यहाँदेखि सुरु गर्छु एउटा लाइक सो so, हेर्न सक्नुहुन्छ बारमाथि यो बार आएको छ चा। जुन चाहिँ हामीलाई जसरी चाहिँ देखाउनु पर्ने त्यसरी आएको छ सो so, तपाईँहरूलाई थाहा नै होला यो चाहिँ कति कतिको स्पेसिङमा हुन्छ भनेर सो so, त्यो कुरा चाहिँ तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन म टिआर इन्टरनेटको पहिले चाहिँ यो लङ्गिट्युटल बारलाई यसरी एक्सटेन्ड गर गरिदिन्छु यहीँसम्म यहीँसँग एक्सटेन्ड गर्दै हेर्न सक्नुहुन्छ सो त्यस्तै गरेर ओ इन्टर गरेर जिरो पोइन्ट तपाईँहरूलाई थाहा नै होला सिक्स छ क्लियर कभर यताबाट पनि यसरी जिरो पोइन्ट सिक्स छोडिदिएँ टिआर इन्टर इन्टर गरेर यसलाई ट्रिम गरिदिन्छु म सो यसरी ट्रिम गर्नुभयो भने चाहिँ यो लाइनलाई पनि हटाइदिनु होला यहाँसम्म मात्रै बाह्र आउँछ सो माथि पनि हाम्रो क्लियर कभरको लाइन हो तपाईँहरूले बुझ्नुपर्ने छ हेर्न सक्नुहुन्छ सो मैले चाहिँ हेर्न सक्दैन माथिपट्टि हाम्रो जिरो पोइन्ट सिक्स हो यो तर हामीले चाहिँ यहाँ जिरो पोइन्ट सिक्स छोडेर प्लस चाहिँ बार राखेका छौँ जुन कुरा तपाईँहरूले बुझिसक्नुभयो अब चाहिँ यहाँबाट मैले सुरु गरेको छु हेर्न सक्नुहुन्छ सो तपाईँहरूलाई थाहा नै होला हाम्रो चाहिँ छ चा छ इन्चीको ग्यापमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ बारहरू राखेका छौँ बोथ एक्स डिरेक्सनमा पनि वाइ डिरेक्सनमा पनि जुन कुरा तपाईँहरूले चाहिँ यो चाहिँ मैले चाहिँ बुझाएको थिएँ यो भिडियोमा चाहिँ क्राङ्क बार र बटम बार चाहिँ कसरी राख्ने यक्स र वाइ डिरेक्सनमा बोथ डिरेक्सनमा भन्ने कुरा चाहिँ मैले सिकाएको थिएँ त्यो भिडियोमा चाहिँ मैले सिका भनिसकेको छु कति कति हुन्छ भनेर चाहिँ र 150 फिफ्टी चाहिँ यहीँ लेखिदिएको छ हेर्नुहोस् भने चाहिँ वान फिफ्टी वान फिफ्टी चाहिँ एमएम भनेको जुन चाहिँ छ इन्ची हुन्छ सो हामीले चाहिँ यहीवाला भिडियोमा चाहिँ सिका सिकेका थियौँ त्यो कुरा सो अब म के गर्छु भने सिम्पल यसलाई सिपी इन्टर गर्छु कपी गर्छु यो पोइन्टदेखि के गर्छु भने यतापट्टि आउँछु अर्थ ओन मेरो छ थिच्छु इन्टर गर्छु सो सेन्टर टु सेन्टर डिस्टेन्स चाहिँ दुई बारको चाहिँ हाम्रो छ इन्ची हुन्छ म एकचोटि मेजर गरेर देखाइदिन्छु तपाईँहरूलाई सो यहाँदेखि यहाँसम्म छ इन्ची सो त्यस्तै गरेर हामीले कपी गर्दै जानुपर्ने हुन्छ यसलाई म यसको रिफरेन्स लिन्छु सिपी इन्टर गरेर चाहिँ यहाँबाट चाहिँ यसको रिफरेन्स लिएर चाहिँ कपी गर्दै जान्छु छ छ इन्चीमा चाहिँ हाम्रो कपी हुँदै जान्छ यसरी चाहिँ म राख्दै जान्छु सो तपाईँहरूलाई बोर नहोस् भनेर चाहिँ म ओभरअल डाइमेन्सनमा यसरी चाहिँ बार दिन्छु र त्यसपछि चाहिँ म तपाईँहरूलाई भेट्नेछु सो हेर्न सक्नुहुन्छ मैले सम्पूर्ण ठाउँमा यसरी बारहरू दिइसकेको छु यता छुटेको रहेछ सो त्योभन्दा अगाडि म केही कुरा बुझाउँछु त्यसपछि त्यहाँ पनि राखिदिन्छु जस्तै हेर्न सक्नुहुन्छ यो बिम छ चा। बिममा चाहिँ यसरी माथिबाट यसरी यो कोलुमको पनि बारहरू आउँछ प्लस यहाँ बिमको आफ्नै बार हुन्छ सो यसरी चाहिँ यो बार राख्न सकिँदैन सो यो बिचमा बिममा आएको बारलाई चाहिँ तपाईँहरूले हटाइदिनु होला बिममा परेको छ भने बारलाई यसरी हटाइदिनु होला सो यो बारलाई अलिकति यता राख्न सकिन्छ केही फरक पर्दैन सो म चाहिँ यत्तिकै छोडिदिन्छु सो यहाँसम्म आएको छ हाम्रो भार सो तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ बिमको चाहिँ यहाँ बिममा चाहिँ यसरी स्टिरप आएको हुन्छ बिमको आफ्नै सो बिमको चाहिँ तपाईँहरूले चाहिँ यहाँ बिममा चाहिँ नराख्नु होला भारहरू चाहिँ यसरी चाहिँ तपाईँहरूको चाहिँ तपाईँहरूले चाहिँ त्यो कुरा चाहिँ बुझ्नुपर्ने नै हुन्छ सो त्यस्तै गरेर म यतापट्टि पनि कपी गरिहाल्छु अब फटाफट सो सबभन्दा पहिला म यसरी कपी गर्छु र त्यसपछि म तपाईँहरूलाई भेट्छु है त सो हेर्न सक्नुहुन्छ मैले यतापट्टि पनि बारहरू राखिसकेको छु मैले चाहिँ भिममा चाहिँ बारहरू पारेको छैन जस्ट हेर्न सक्छु यो लङ्गेट्युड नलि गएको मात्रै छ त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने नै हुन्छ जस्तै यहाँ पनि हेर्न सक्नुहुन्छ कोडले पनि भनेको छैन कोडले पनि जुन चाहिँ पोसिबल चाहिँ छैन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला सो यहाँ राख्न पोसिबल छैन त्यही हुनाले चाहिँ तपाईँहरूले चाहिँ नराख्नु होला सो अब चाहिँ हामी अगाडि बढौँ जुन चाहिँ हामीले यसरी बटममा देखिने बारहरू सम्पूर्ण बारहरू चाहिँ राखिसकेका छौँ जस्तै यहाँ हेर्न सक्छु यहाँ बटममा देखि नै राखिसकेका छौँ अब हाम्रो यहाँ क्राङ्क्ड बार हुन्छ क्राङ्क्ड चाहिँ काहीँ भएको छ र कहाँ कहाँसम्म जान्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ सो काहीँ भएको छ भनेर हेर्नको लागि हामीले चाहिँ यहाँ हेर्न सक्छ यसैको रिफरेन्समा लिन्छौँ भर्टिकल लिन्छौँ भर्टिकल जस्तै यहाँ हेर्न यसको रिफरेन्स लियो भने यहाँ हेर्न सक्छ यो बिममा नै पर्छ सो हामीले यो चाहिँ मुभमेन्ट गरेका छैनौँ यो सेक्सनलाई यो एलाइन नै गरेर राखेका छौँ एक्सएल इन्टर गर्छु भी इन्टर गर्छु हाम्रो चाहिँ कहाँ कहाँ क्रान्क छ त सेक्सन स्याक्सन यहाँ होइन काटिएको छ हेर्न सक्छ या होइन सो यी बारहरू तपाईँलाई थाहा नै होला यी बारहरू के हुन्छ त भन्दाखेरि चाहिँ म तपाईँलाई मुभ गरेर देखाउँछु अलिकति मुभ गरेर देखाउँछु कपी गर्दा पनि भयो सो अहिलेको लागि म मुभ नै गर्छु सो यी so, बारहरू तपाईँहरू यहाँ छन् भन्ने बुझ्नु सहिलेको so, लागि सो काटेर कसरी देख्यो त सो यहाँ आइरहन्छ भन्दा उता so, नै काटिएको छ त्यो उनीहरूले चाहिँ यो क्राङ्क्ट भयो भन्दा चाहिँ उता नै काटिएको छ यदि यता काटेको भए के हुन्थ्यो त सो जुन यो बार तपाईँहरूले देख्दैन हुन्छ यी बार माथिपट्टि जान्थे त्यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला सो अलिकति माथि नै हामीले कट गरेका रहेछौँ त्यस्तै गरेर एक्सएल इन्टर गर्छु कट चाहिँ जस्तै क्र्याङ्क चाहिँ कहीँ नै भएको छ यहाँ नै भएको छ सुरु त्यस्तै गरेर यतापट्टिबाट यहीँ नै सुरु भएको छ त्यस्तै यतापट्टि भएको छ त्यस्तै यतापट्टि भएको छ सो यो चार ठाउँमा हाम्रो क्र्याङ्क भएको छ जस्तै हेर्नु सक्छ यहाँबाट यस्तरी माथिपट्टि गयो त्यस्तै गरेर यहाँबाट माथिपट्टि गयो त्यस्तै गरेर यहाँबाट पनि यसरी गयो हेर्न सक्नुहुन्छ यताबाट माथिपट्टि गयो सो त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ यता र यता माथि सो माथि तल गयो भन्ने चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ र अब हामीले चाहिँ माथिबाट पनि अलिकति सिम्पल कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ सेम जसरी मैले हेर्न सक्नुहुन्छ यो बार चाहिँ अलिकति माथि हुनु पर्थ्यो भन्ने कुरा चाहिँ तपाईँलाई मैले भनिसकेँ त्यस्तै गरेर योभन्दा मुनि हामीले बार राख्छौँ जस्तै अब तपाईँहरूलाई यहाँ देखाउँछु जस्तै यहाँ ड्रइङमा हेर्न सक्नुहुन्छ अब हाम्रो चाहिँ यसरी कट गर्दाखेरि जुन चाहिँ हाम्रो यो जुन चाहिँ जुन बारहरू चाहिँ यी तलपट्टि नै देखिन्छ नि यो जुन क्रस सेक्सनली देखिने बारहरू चाहिँ तलपट्टि देखिन्छ र लङ्गिटुनल बार चाहिँ माथि नै हुन्छ सो क्राङ्क्ट गरेको बार पनि माथिपट्टि नै हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ सो अब चाहिँ तपाईँहरूले चाहिँ यहाँ म तपाईँहरूलाई बनाएर देखाउँछु सो क्राङ्क्ट गरेको बार हाम्रो माथिपट्टि जान्छ सो सबभन्दा पहिला त हामीले योभन्दा माथि त बनाउनु भएन सो योभन्दा मुनि नै बनाउनु पऱ्यो सो ओ इन्टर हाम्रो डाया कति छ त डाया हाम्रो कति छ भन्दाखेरि चाहिँ तपाईँलाई थाहा नै होला म यहाँ क्यालकुलेटरमा हेरिहाल्छु कति छ भनेर सो हामीले मेटाएका छैनौँ डाया चाहिँ जिरो पोइन्ट थ्री वान रहेको छ सो जिरो पोइन्ट थ्री वान इन्ट अपसेट गर्छु जिरो पोइन्ट थ्री वान गर्छु इन्टर गर्छु यो मुनि सो बार चाहिँ यसरी आउने भयो योभन्दा मुनि सो यहाँबाट क्राङ्क भएको छ सो त्यो हुनाले हामीले चाहिँ यहाँबाट चाहिँ हामीले यसरी लाइन चाहिँ तान्छौँ सो कतिसम्म तान्ने चाहिँ मैले चाहिँ तपाईँहरूलाई डाइनामिक इनपुट अन गर्छु याफ ट्युबवेल तपाईँहरूले थिच्नु होला डाइनामिक इनपुट अन भयो हेर्न सक्नुहुन्छ सो यो पोइन्टदेखि मोडिएको हो सो बार चाहिँ अर्थो अफ गरिदिनु होला बार चाहिँ यसरी मोडेको छ सो तपाईँहरूले चाहिँ यहाँ एङ्गल देखिदिनुहुन्छ हेर्न सक्नुहुन्छ स्पेसिफाई द नेक्स्ट पोइन्ट ओर भनेको छ त्योभन्दा माथिपट्टि यसरी प्रोटेक्टर जस्तो बनाएर चाहिँ एङ्गल देखाइरहेको छ सो यो चाहिँ वान थर्टी फाइभ हुनुपर्नेछ सो हामीले यसरी चाहिँ अन्दाजा बनाउँदाखेरि चाहिँ त्यो एकुरेटली चाहिँ बन्दैन त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ अरू अरू पनि तरिका छन् तर म तपाईँलाई सबभन्दा सजिलो तरिका बुझाउँछु है त सबभन्दा सजिलो तरिका के हो भने तपाईँले सबभन्दा पहिला डाइनामिक इनपुटलाई अफ गरिदिनु पर्ने हुन्छ याफ टुबेल्भ थिच्नु होला सो डाइनामिक इनपुट अफ भयो भने त्यहाँनिर चाहिँ एङ्गल देखाउँदैन अब हामी के गर्छौँ भने एट द रेट दिन्छौँ एट द रेट चाहिँ हामीले चाहिँ डिस्टेन्स दिनुपर्ने हुन्छ अहिलेको लागि उदाहरणको लागि हामीलाई थाहा छैन त्यहाँसम्म कति डिस्टेन्स छ सो म के गरिदिन्छु तिन थिच दिन्छु तिन इन्ची हामी डिस्टेन्स दिन्छौँ त्यस्तै गरेर सिफ्टसँग तपाईँले जुन चाहिँ लेस देनको साइन चाहिँ दिनु होला जुन चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ एट द रेट थ्री थिच्नु होला त्यसपछि लेसदेनको साइन दिएर तपाईँहरूले चाहिँ वान थर्टी फाइभ दिनुहोला वान थर्टी फाइभ एङ्गल हो भन्न खोजेको हेर्न सक्नुहुन्छ इन्टर गर्नु भने तपाईँहरूको लाइन चाहिँ यसरी एङ्गलमा हुन्छ जसको चाहिँ म मेजर गरेर पनि देखाउँछु एङ्गुलर मेजरमेन्ट दिन्छु तपाईँलाई हेर्न सक्नुहुन्छ एङ्गुलर मेजरमेन्ट यो लाइन र यो लाइन जुन चाहिँ वान थर्टी फाइभ छ सो so, अब चाहिँ टिएआर इन्टर इन्टर गरेर यसरी सिपसँग माथि चाहिँ उ गर्दैछौँ सो so, तपाईँहरूले अगेन तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भने हामीले चाहिँ यो दुईवटा लाइनले चाहिँ बार चाहिँ देखायो सो so, दुईवटा लाइनले चाहिँ देखाउँदैन हामीले तलपट्टि हेरेर एउटै लाइनले देखाएका छौँ माथिपट्टि पनि एउटै लाइनले देखाइदिन्छु सो यो दुइटै लाइनको बिचमा कतै हाम्रो एउटा चाहिँ त्यो बारको सेन्टर लाइन लिएर छ त्यसैलाई पुरै बार मागिदिन्छौँ सो अगेन चाहिँ म के गर्छु तपाईँलाई थाहा न रेडियस कति छ त हेर्नुहोस् न जिरो पोइन्ट वान सिक्स रहेको छ सो अगेन चाहिँ अफसेट गरेर जिरो पोइन्ट वान सिक्स इन्टर गर्छु र यहाँदेखि यहाँसम्म आउँछ सो यो लाइनलाई टिआर इन्टर इन्टर गरेर यसरी यहाँसम्म जोड दिन्छु यसरी सो माथिको लाइनलाई म अहिले हटाइदिन्छु तलको लाइनलाई पनि हटाउनु पर्नेछ तर म अहिले चाहिँ राख्छु एकछिनको लागि त्यसपछि चाहिँ म हटाउनेछु एकछिनमा सो तपाईँहरूलाई चाहिँ म बुझाएर हटाउनेछु अहिलेको लागि यो लाइनलाई पनि हटाइदिउँ यसरी हेर्न सक्नुहुन्छ सो त्यस्तै गरेर यतापट्टि पनि बनाउनु पर्ने भयो यतापट्टि बनाउनको लागि पनि एकदमै सिम्पल छ तपाईँहरूले कुरा बुझ्नुपर्ने हुन्छ केही पनि फरक छैन एकदमै सेम छ हामीले के गर्छौँ भने लाइन लिन्छौँ यसरी यहाँबाट यसरी जान्छौँ एट द रेट थिच्छौँ सो अहिले पनि थ्री नै जान्छु थ्री थिचेर चाहिँ एङ्गलको चाहिँ साइन दिन्छु चा। जुन चाहिँ हाम्रो लेस देनको साइन दिन्छौँ त्यसपछि चाहिँ म के गर्छु भने फोर्टी फाइभ थिच्छु किनभने अटक्याटको लागि यहाँ यहाँनिर चाहिँ फोर्टी फाइभ एङ्गल हुन्छ सो तपाईँहरूले चाहिँ यो नोटिस गर्नुपर्ने हुन्छ डाइनामिक इनपुट पनि अफ छ अहिले इन्टर गर्छु सो so, जुन चाहिँ हाम्रो चाहिँ यहाँभित्रको फोर्टी फाइभ डिग्री आउँछ सो so, बाहिरबाट वान थर्टी फाइभ हुने नै भइहाल्यो सो so, टिआर इन्टरटर सिफ्टसँग यसरी टिम गरेर माथिको लाइनमा जोडिदिन्छौँ तलको लाइनहरूले हामी हटाउँछौँ सो so, अहिले चाहिँ म यो लाइनलाई पनि हटाइदिन्छौँ यसरी हटाइदिए हेर्न सक्नुहुन्छ दुईतिर यसरी क्राङ्क भएको देखिसकेको छ त्यस्तै गरेर यतापट्टि पनि देखाउनु पर्ने भयो जुन चाहिँ वान थर्टी फाइभ नै हुन्छ सेम प्रोसेस म फलो गर्छु एट एट द रेट दिन्छु थ्री दिन्छु अनि वान थर्टी फाइभ दिन्छु र इन्टर गर्छु र टिआर इन्टर इन्टर गरेर ट्रिम गरेर यसरी माथिसम्म जोडिदिन्छु so, सो यस्तो गर्दा पनि हुन्छ तर हामीले चाहिँ यहाँ बनाइसकेका छौँ सेम कुरा बनाइराख्नु परेन सिपी इन्टर गरेर चाहिँ हामी कपी गरिदिन्छौँ यसरी कपी गरेर चाहिँ यहाँ राखिदिन्छौँ सेम कुरालाई यसरी सो यसरी कपी गर्दै हेर्न सक्नुहुन्छ सो कपी यहाँ हेर्न सक्छु यो बार चाहिँ यसरी चा, चा, चाहिँ ओभरल्याप भएको भएर सो अलिकति तलमाथि हुन्छ सो त्यो प्र्याक्टिकल प्रोग्राम हो त्यो चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ नहटाउनु होला सो एउटा अर्को कुरा चाहिँ के गर्नु छुट्याएका छौँ भने हामीले चाहिँ यसरी बारहरूमा चाहिँ ह्याज दिन छुट्याएका छौँ सो सम्पूर्ण बारमा चाहिँ तपाईँहरूले ह्याच दिनु होला याद चाहिँ इन्टरस्ट हो अब चाहिँ लेन्थी प्रोसेस हुने भयो हाम्रो चाहिँ सम्पूर्ण ह्याज यसरी सम्पूर्णमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ ह्याच दिन चाहिँ यसरी पिक पोइन्ट समात्दा चाहिँ एकदमै गाह्रो हुने सो म सिलेक्ट टुलको हेल्प लिन्छु यसरी चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ यसरी सिलेक्ट गरिदिन्छु सँगै सो सिलेक्ट टुल एकदमै राम्रो विकल्प रहेको छ यहाँ हेर्न सक्नु म ओभरअलमा सिलेक्ट गर्छु सम्पूर्ण ठाउँमा चाहिँ भएको छैन देखि देखिने जति पार्टमा मात्रै ह्याच हुने रहेछ सो तपाईँहरूलाई देखिने पार्ट मात्रै यसरी ह्याच हुने रहेछ यो चाहिँ तपाईँहरूले चाहिँ यसरी देखाउने गरी नै ह्याच गर्नु होला सो यसरी म चाहिँ के गर्छु भने यहाँदेखि यहाँसम्म जान्छु सो केही फरक परेन ह्याच चाहिँ यसरी गर्दा भयो सो यसरी ह्याच गरिदिएको चाहिँ मैले हेर्न सक्नुहुन्छ अब यहाँ छुटेको रहेछ सो यहाँ पनि ह्याच गरिदिन्छु तपाईँहरूले यदि ह्याच गर्नु छुट्याउनुभयो भने चाहिँ त्यो चाहिँ राम्रो होइन तपाईँहरूले ह्याच गर्नु होला सो मैले इन्टर गरिदिएँ ह्याच गरिसकेँ एकैचोटिमा सो त्यो प्रोग्राम पनि हाम्रो डिल भइसक्यो अब चाहिँ हामीले चाहिँ हेर्न सक्नु चाहिँ यो चाहिँ मैले तपाईँलाई भनिसकेँ यस्तो प्र्याक्टिकल प्रोग्राम हो अलिकति तलमाथि चाहिँ बार भइ नै हाल्छ र अब चाहिँ यहाँ हेर्न सक्छ यसलाई पनि हामी डिलिट गरिदिउँ र हामीले चाहिँ हेर्न सक्नु छ बटम बार पनि दिउँ जुन चाहिँ एक्स डिरेक्सनतिर अर्थात् चाहिँ हाम्रो चाहिँ अहिलेको लागि चाहिँ यो बिबी सेक्सनतिर यदि चाहिँ यतापट्टि सी सेक्सन काट्यो भने हाम्रो चाहिँ सी सेक्सनको बारहरू अहिले क्रस सेक्सनली देखिएका छन् ती बारहरू पनि देखायौँ अब हाम्रो चाहिँ मेन बारको कुरा सक्यो हामीले टप एक्स्ट्रा बार चाहिँ दिनुपर्ने भयो सो टप एक्स्ट्रा बार चाहिँ दिउँ त है त त्यो कसरी दिने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने छ सबभन्दा पहिला टप एक्स्ट्रा बार पनि हाम्रो एक्स र वाइ बोर्ड डिरेक्सनमा हुन्छ जुन चाहिँ तपाईँहरूले माथि देख्दै हुनुहुन्छ मैले त्यही हुनाले पनि यो प्लानलाई माथि राखेको हुँ हाम्रो रिफ्रेन्स लिन सजिलो होस् भनेर सो अहिले चाहिँ हामीले यो क्यालकुलेसन गरेर निकालिराख्नु परेन जस्तै हेर्न सक्नुहुन्छ यहाँ क्यालकुलेसन गरेर यसलाई निकालिराख्नु परेन यहाँ सो कति छ भनेर जस्ट हामीले यसरी लाइनहरूको रिफरेन्स लिँदै त्यहाँसम्म हामीले बाढ देखाउन सक्छौँ इजिली सो अब चाहिँ हामीले चाहिँ यहाँ यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ कति हुन्छ त भनेर सो त्यसको लागि यो कहाँसम्म जान्छ त त्यो कुरा चाहिँ हामीले सबभन्दा पहिला लङ्गिट्युनल्ली देखिने बार चाहिँ बनाऊ है त जुन चाहिँ हाम्रो अहिलेको लागि बिबी सेक्सनतिर लङ्गिट्युडनल्ली देखिरहेको छ र तपाईँहरूले चाहिँ अब यसलाई बनाउनु को लागि एकदमै सिम्पल छ याक्साइड इन्टर गर्नुलाई भी इन्टर गर्नुलाई रिफरेन्स लिइदिनु होला सो यहाँदेखि सो यहाँसम्म यतापट्टि रिफरेन्स लिइराख्नु जरुरी छैन किनभने हाम्रो यतापट्टि यहीँसम्म बाह्र इन्ड भइहाल्छ सो क्लियर कभरसम्म नै हो त्यो कुरा तपाईँलाई थाहा नै होला सो त्यस्तै गरेर यतापट्टि पनि लिनु पऱ्यो सो माथि नै जाउँ माथिको प्लान हेर्छौँ यतापट्टि यहाँसम्म रहेछ हेर्न सक्नुहुन्छ यहाँसम्म रहेछ त्यस्तै गरेर यतापट्टि यहाँसम्म रहेछ सो त्यस्तै गरेर यहाँ यतापट्टि रहेछ यतापट्टि लिइराख्नु परेन किनभने हाम्रो चाहिँ क्यान्टिलिभर जहाँसम्म जान्छ त्यहीसम्म हुन्छ बार चाहिँ यो चाहिँ हेर्न सक्नुहुन्छ सो हामीले चारवटा लाइन चाहिँ यसरी लिइसकेका छौँ चारवटा लाइन लिइसकेपछि अब एकदमै सिम्पल छ तपाईँहरूले सिम्पलमा के बुझ्नु पऱ्यो भनेपछि हाम्रो लाइन चाहिँ यहाँसम्म आउँछ बारको लाइन चाहिँ यहाँसम्म आउँछ सो त्यो कस्तो हुन्छ त बार भन्दाखेरि यसरी देखाएको हुन्छ जुन चाहिँ म तपाईँलाई कोडमा पनि देखाइदिन्छु कोडमा हेर्न सक्छ यहीँ चाहिँ हेरौँ प्रष्टै चाहिँ यहाँ बुझिन्छ चा, यहाँ नै हेर्न सक्नुहुन्छ चा। बार चाहिँ यसरी चाहिँ यहाँबाट बङ्गाएको छ सो यहाँबाट यसरी अलिकति बङ्गाएर राखिदिएको छ सो बङ्गाएर राख्दा राम्रो सो यसलाई पनि यही डिग्रीमा बङ्गाउँदा हुन्छ सो अलिकति कम बङ्गाउँदा भयो सो तपाईँहरूले चाहिँ यसरी बङ्गाएर देखाउन चाहनुहुन्छ भने बङ्गाएर देखाइदिनु होला जुन चाहिँ राम्रो पनि देखिन्छ र यसलाई म सिपी इन्टर गर्छु र कपी गरेर हामीले चाहिँ यहाँदेखि बङ्गाउनु पर्ने किनभने यहाँसम्म त बार हाम्रो टप बार आएको नै छ सो यहाँसम्म बङ्गाउनु पर्यो हामी कति डिस्टेन्समा बङ्गाउने त सो अलिकति म के गर्छु भने ओ इन्टर गरेर लगभग दुई इन्ची जति त चल तल आउँछ दुई इन्ची जति सो द दुई इन्ची बढी हुन्छ डिट गर्छु ओ इन्टर गरेर एक इन्ची मात्रै आइदिन्छु सो यो लाइनदेखि यहाँ सो यसको कुनै खासै लिमिट छैन म टिआर इन्टर इन्टर गरेर यसरी चाहिँ ट्रिम गरेर यसलाई लाइन चाहिँ हटाइदिन्छु सो यहाँसम्म यसरी बङ्गिने भयो सेम तरिकाले जसरी चाहिँ यतापट्टि आएको छ सो सेम तरिकाले चाहिँ हामीले यतापट्टि पनि बनाउन सक्छौँ सिपी इन्टर गरेर चाहिँ कपी गरेर चाहिँ यो माथिको लाइनदेखि चाहिँ यहाँसम्म आउँछौँ त्यस्तै गरेर हामीले के गर्न सक्छौँ भने चाहिँ एक इन्ची नै ऊ इन्टर गरेर एक इन्ची सरी यतासम्म त्यस्तै गरेर टिआर इन्टर इन्टर गरेर यसरी यहाँसम्म ट्रिम त्यस्तै गरेर यसलाई डिलिट सो यो दुईवटा लाइनलाई यसरी डिलिट गर्न सक्छौँ किन हामीले यहाँ बार पनि देखाइसक्यौँ र अब हामीले सेम केही गर्नु पर्दैन उतापट्टि देखाउनुको लागि पनि यसलाई कपी गरेर राखौँ ताकि चाहिँ ट्रिम गर्नु नपरोस् भनेर यसलाई यहाँ राखेर राखिदिउँ गर एता लगो, इंटर गरो, गरो, और चे? आ, सो त्यस्तै गरेर यतापट्टि पनि लगाउँ यसलाई सिपी इन्टर गरौँ कपी गरौँ र यसलाई यहाँबाट चाहिँ यहाँ राख्दौँ सो यहाँसम्म सो यहाँसम्म राखेँ र यो लाइनलाई चाहिँ डिलिट गरिदिएँ सो यहाँसम्म किन हुन्छ र किन चाहिँ कसरी राख्यौँ भन्ने कुरा सम्पूर्ण कुराहरू चाहिँ मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ बुझाइसकेको छु मैले जस्ट अहिले रेफरेन्स लिइरहेको छु ताकि भिडियो पनि छोटो बनाउनु पऱ्यो तपाईँहरूलाई बोर पनि लाग्नु भएन यदि चाहिँ नयाँ भ्युअर हुनुहुन्छ भने तपाईँहरूले चाहिँ पुरानो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ तर चा। अब चाहिँ हामीले चाहिँ यहाँ जुन चाहिँ टप एक्स्ट्रा बार चाहिँ जुन चाहिँ अहिले क्रस सेक्सनली देखिन्छ त्यो पनि देखाउनु पर्ने भयो त्यो चाहिँ कसरी देखाउने त भन्ने कुरा चाहिँ हेरौँ सो त्यो देखाउनको लागि हामीले जस्ट स्पेसिङ मात्रै याद राख्नु पर्ने हुन्छ क्रस सेक्सनली यसले स्पेसिङ दे। देखिन्छ क्रस सेक्सनमा चाहिँ स्पेस चाहिँ यो स्पेसिङ कति छ भनेर चाहिँ देखिन्छ र तपाईँहरूलाई थाहा नै बेला हाम्रो चाहिँ स्पेसिङ चाहिँ यहाँ चाहिँ तपाईँहरूले चाहिँ छ सय इन्ची राखेका थियौँ भने माथि चाहिँ हाम्रो समथिङ एघार पोइन्ट समथिङ आएको थियो जसलाई चाहिँ तिन सय एमएम भनेको चाहिँ कोडले चाहिँ तिन सय एमएम भनेको छ हामीले कन्भर्ट गर्दा इलेभेन पोइन्ट समथिङ नाइन आउँछ कि कति आउँछ त्यो क्यालकुलेसन गरौँला अहिले र अलिकति त्यो पनि बुझिहालौँ सो कहाँसम्म छ त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ जस्तै हेर्न सक्नुहुन्छ हामीले चाहिँ चाहिँ त्यो के बुझ्नुपर्ने हुन्छ भने क्रस सेक्सनल्ली हाम्रो चाहिँ बार चाहिँ कहाँसम्म हुन्छ त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यहाँ चाहिँ तपाईँहरूले हेर्नुहोस् भने यहाँसम्म देखिन्छ जहाँसम्म हाम्रो यो टप बार चाहिँ यहाँ राखेका छौँ हामीले त्यहीसम्म त्यो पनि देखाउँछौँ जस्तै यहाँ तपाईँहरूले हेर्नुभयो भनेपछि चाहिँ यहाँ तपाईँहरूले पाउनुहुन्छ जस्तै हेर्नुहोस् यहाँ टप बार जहाँसम्म छ त्यहाँसम्म चाहिँ आउँछ त्यो कुरा पनि सो कति डिस्टेन्समा आउँछ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा नि होला अघिल्लो भिडियोमा मैले क्यालकुलेसन गरेर बुझाएको थिएँ सो वाइड डिरेक्सन अथवा अर्कोतिर चाहिँ कति आउँछ त भन्ने सो सेम डाएको बार म यसैलाई नै कपी गर्छु सिपी इन्टर गरेर चाहिँ म के गर्छु भने ह्याच सिलेक्ट नगरेर चाहिँ जस्ट यसरी बार मात्रै सिलेक्ट गर्छु यसको सिधा राख्छु यहाँ माथि सो so, जुन पोजिसन वाइज चाहिँ हाम्रो बार चाहिँ यहीँ नै आउँछ किनभने यो जुन बार छ यो बार पनि तपाईँलाई म ओ इन्टर गर्छु र तपाईँलाई थाहा नै होला यसको रेडियस चाहिँ जिरो पोइन्ट सरी जिरो पोइन्ट जिरो पोइन्ट वान सिक्स थियो वान सिक्स इन्टर सो माथिको बार चाहिँ यतिसम्म आउँछ सो माथिको बार मुनि चाहिँ त्यो बस्छ तपाईँलाई थाहा नै होला हाम्रो केस चाहिँ अहिलेको लागि चाहिँ मुनि बस्छ र यदि यो बार चाहिँ मुनि छ चा भने यो बार चाहिँ माथि जान्छ त्यो चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ यदि चाहिँ त्यो बुझ्नु चाहनुहुन्छ भने म अर्को भिडियो बनाउने नै छु सो अहिले चाहिँ हामीले के देखाइरहेको छु भने चाहिँ बार चाहिँ एउटै लाइनले देखाइरहेको छु सो म यसलाई पनि डिलिट गरिदिन्छु सो त्यस्तै गरेर मैले तपाईँहरूलाई भनेको थिएँ तल्लो लाइनलाई चाहिँ मैले पछि डिलिट गर्नेछु त्यो यही कुरा बुझाउनलाई मैले चाहिँ राखेको थिएँ सो म यसलाई पनि अहिले डिलिट गरिदिन्छु अब चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ पोजिसन वाइज चाहिँ बार यहीँ हुन्छ तर अहिलेको लागि चाहिँ बारलाई चाहिँ म माथि नै देखाइदिन्छु यसरी सो मैले माथि नै राखिदिएँ यसरी बार तपाईँहरूले चाहिँ हेर्नु होला सो याच इन्टर गरौँ ह्याच चाहिँ गरिहालौँ इन्टर गरेर ह्याच गरिहाल्यौँ हेर्न सक्नुहुन्छ अब ह्याट चाहिँ यस्तो प्रब्लम आउँदैन तल चाहिँ सबै ह्याट चाहिँ एउटैमा आएको छ जुन चाहिँ हामीलाई प्रब्लम क्रिएट गर्छ यदि कपी गर्नु पऱ्यो भने हामीले चाहिँ त्यसरी चाहिँ प्रोब्लम पाउँछौँ सो त्यो हुनाले चाहिँ तपाईँहरूले यसरी अलग अलग गर्न सक्नुहुन्छ सो सा। तपाईँहरूले चाहिँ यसरी ह्याट चाहिँ सँगै नदिनु होला एउटा ह्याट दिएर पछि चाहिँ तपाईँहरूले कपी गर्नु होला जुन चाहिँ हामीले गल्ती गरेका थियौँ सो त्यो चाहिँ तपाईँहरूले सुधारिनु होला एउटा कुरा चाहिँ अब चाहिँ हामीले यसको चाहिँ सर्टिङ स्पेसिङ छ टप बार पनि हामीले तपाईँहरूलाई भनिसकेँ जहाँसम्म टप बार आएको छ त्यहाँसम्म जान्छु भनिसकेँ मैले सो अर्को कुरा चाहिँ यहाँ आइन यो डिलिट पनि गर्दिनँ टिआर इन्टरन्टर यहाँ चाहिँ यो बार हुँदैन सो त्यस्तै गरेर यहाँ चाहिँ बार हुँदैन यसलाई पनि डिलिट गरिदिउँ त्यस्तै गरेर यहाँ चाहिँ बार हुन्छ सम्पूर्ण ठाउँमा बार हुने नै भइहाल्यो सरी यहाँ हेर्नुहोस् न टी जेड इन्टर गर्छु म जेड इन्टर जेड इन्टर सो यहाँ आइन हेर्नुहोस् न ट्रिम चाहिँ बढी भइदिएको छ सो नदेखिएको कारणले हो टिआर इन्टर इन्टर गरेर चाहिँ म यसरी चाहिँ यसरी चाहिँ स्क्रिनमा चाहिँ देखिने गरी चाहिँ ट्रिम गरिदिन्छु सो त्यस्तै गरेर यतापट्टि पनि म यहाँ ट्रिम गर्छु यतिसम्म ट्रिम गरिदिन्छु हेर्न सक्नुहुन्छ सो सो बाँकी ठाउँमा देखिने नै छ सो अब चाहिँ हामी यसलाई कपी गरौँ कपी गर्न पनि एकदमै सिम्पल छ सबभन्दा पहिला यता यसको स्पेसिङ थाहा पाऊँ यसको स्पेसिङ चाहिँ कोडले चाहिँ कति भनेको छ हेर्न सक्नुहुन्छ यहाँ तिन सय एमएम भनिदिएको छ तिन सय एमएम भनेर जुन चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँलाई म देखाउँछु अलिकति हेर्न सक्नुहुन्छ तिन सय एमएम एक्स्ट्रा बारको लागि र त्यस्तै गरेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ मेन बारको लागि हाम्रो हेर्न सक्नुहुन्छ यसरी चाहिँ एक सय पचास भनिदिएको छ सो त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ र अरू कुरा चाहिँ तपाईँहरूले मैले बुझाइसकेको छु अरू भिडियोमा नै सो अब चाहिँ यहाँ चाहिँ हेरौँ सो तिन सय एमएम चाहिँ कति हुन्छ त्यो पनि क्यालकुलेसन गरिहालौँ तिन सय सरी यो छ टाइप गयो तिन सय डिभाइड बाई पच्चिस पोइन्ट चार गर्दाखेरि एघार पोइन्ट आठ आयो हेर्न सक्नुहुन्छ एघार पोइन्ट आठ सो हामीले एघार पोइन्ट आठ नै दिन्छौँ यसलाई कपी गर्छु सिपी इन्टर गरेर चाहिँ यसलाई यहाँबाट चाहिँ यतापट्टि अर्थ ओन गर्नु होला अब चाहिँ एघार पोइन्ट आठ दिनु होला र इन्टर गर्नु होला सो म यतापट्टि पनि कपी गर्छु यसलाई यसलाई सिपी इन्टर गर्छु सिपी इन्टर अब स्पेसिङ दिइराख्नु पर्दैन यसको रिफरेन्स लिन्छु सो त्यस्तै गरेर यहाँ राख्छु त्यस्तै गरेर यहाँ राख्छु सो अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ आएन चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बिमा आएको छ सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यहाँ भिमको माथि हामीले कुनै पनि यसरी चाहिँ बारहरू चाहिँ राख्दैनौँ सो भिमको आफ्नै यसरी यसरी स्टिरअप हुन्छ सो यस्तै बिमको आफ्नै बारहरू हुन्छ हेर्न सक्नुहुन्छ सो त्यो हुनाले चाहिँ हामीले यसरी चाहिँ बार राख्दैनौँ तपाईँहरूले चाहिँ त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ अब चाहिँ म के गर्छु भने यसलाई कपी गर्छु सिपी इन्टर गर्छु कपी गरेर चाहिँ के गर्छु भने यहाँबाट समातेर चाहिँ यहाँ राखिदिन्छु सिम्पल यो एन्डमा राखिदिन्छु यसरी यहाँसम्म सो यहाँदेखि सिपी इन्टर गर्छु कपी गरेर चाहिँ म के गर्छु भने यहाँदेखि यतापट्टि आउँछु एघार पोइन्ट आठ आएपछि एघार पोइन्ट आठ राखिदिन्छु यसरी सो त्यस्तै गरेर कपी गर्छु यसलाई कपी गरेर सिपी इन्टर गर्छु कपी गरेर म के गर्छु भने यो रिफ्रेन्स लिन्छु त्यस्तै गरेर यहाँ राख्छु त्यस्तै गरेर यहाँ राख्छु यसरी हेर्न सक्नुहुन्छ यसरी सो यहाँ राखिसके राखिसकेपछि योभन्दा यता बार चाहिँ राख्यो भने हाम्रो चाहिँ बिममा पर्ने भयो सो हामी राख्दैनौँ सो तपाईँहरूले होप कि यति चाहिँ बुझिसक्नुभयो अब चाहिँ म के गर्छु भने यो बारलाई चाहिँ यसरी कपी गर्छु यहीँबाट सो कपी गर्न एकदमै सजिलो छ यहाँबाट यति बारलाई चाहिँ म यसरी कपी गर्छु सिपी इन्टर गर्छु कपी गरेर चाहिँ म के गर्छु भने यहाँबाट चाहिँ स्पेसिङ पनि सेम छ हाम्रो सो यहाँबाट चाहिँ म के गर्छु भने यहाँ राखिदिन्छु सो यतिसम्म यसरी राखिदिन्छु यहाँ राख्दाखेरि यहाँ परेन हेर्नु सक्नुहुन्छ यहाँ योभन्दा यता परेन सो त्यो उनीहरूले फेरि म के गर्छु नि यहाँ यहाँ राखिदिन्छु सो मैले अहिले अन्दाजा लगाएँ योभन्दा यसरी स्टेट सो योभन्दा अलि यता राखिदिन्छु यताबाट सो यसरी राखेँ मैले हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूको यहाँ बार आउने भएन किनभने चाहिँ तपाईँहरूको यो बार चाहिँ बढी भइहाल्ने भयो सो राख्दैनौँ हामी एक्स्ट्रा बारहरू बढी राख्दैनौँ त्यो हुनाले यहाँ राखिदिन्छु त्यस्तै गरेर यतापट्टि पनि राखिदिन्छु सो यता जति आउँछ त्यति राख्छु सो म चाहिँ यहाँबाट सुरु गर्छु यहाँ होइन सो अहिले मैले अनुमानको हिसाबमा राखेको छु भिमभन्दा उता नै पर्ने गरी राखेको छु हेर्न सक्नुहुन्छ भिमभन्दा यता नै पर्ने गरी राखेँ सो अलिकति यता राख्न सक्छौँ अझै अलिकति यता राखिदिएँ मैले सो अब यो बार चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो बार चाहिँ म मुभ गर्छु यहाँ राखिदिन्छु थोरै स्पेसिङ चाहिँ कम भएको रहेछ सो म चाहिँ यहाँ राखिदिन्छु यसरी सो यहाँ चाहिँ क्लियर कभरलाई पनि हेर्नु हेर्नुपर्ने हुन्छ क्लियर कभर बाहिर आउने गरी चाहिँ राख्नु भएन जस्तो जुन चाहिँ यहाँ क्लियर कभर छ सो अलिकति यता नै राखौँ अझै केही फरक पर्दैन अलिकति यता नै राखौँ सो लगभग एघार इन्च नै देखिएको छ केही फरक परेन सो एकदमै क्लोज छ भने नराख्दा हुन्छ so, सो अलिकति अपार्ट छ भने तपाईँहरूले चाहिँ थोरैमा राख्दा चाहिँ फरक पर्दैन सो so, तपाईँहरूले चाहिँ त्यसरी राख्नु होला सो so, हामीले हेर्न सक्नुहुन्छ बारहरू सम्पूर्ण ठाउँमा चाहिँ दिइसकेका छ कसरी कसरी राख्ने भन्ने कुरा मैले बुझाइसकेको छु यदि बुझ्नु भएको छैन भने भिडियोलाई चाहिँ रिपिट गरेर हेर्न सक्नुहुन्छ र अझै पनि धेरै कुरा बुझ्नु भएन भने बाँकी त्यो पुरानो दुईवटा भिडियो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले डिटेलमा बुझ्नुहुनेछ अब चाहिँ यसमा चाहिँ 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 के गरौँ भने बार चाहिँ कुन कुन डायाको युज गरेका थियौँ कसरी युज गरेका थियौँ भन्ने कुरा चाहिँ हामीले देखाइदिनु पर्ने हुन्छ जस्तै तपाईँले यहाँ कोड हेर्नुहुन्छ भने सम्पूर्ण ठाउँमा यसरी देखाइदिएको छ सो हामीले यति देखाइराख्नु पर्दैन जसरी हेर्नु यति कुरा देखाएको छ यहाँ सम्पूर्ण ठाउँमा आठ डायाको या फिर चार युज भएको तिन सय तिन सय युज भएको भनेर चाहिँ देखाएको छ सो हामीले यतिसम्म देखाइराख्नु श्� पर्दैन यति डिटेलमा चाहिँ जसरी यति डिटेल नभनौँ यति चाहिँ यो चाहिँ धेरै चाहिँ टेक्स्ट चाहिँ लेखिराख्नु परेन हामीले चाहिँ हामी एकदमै सिम्पल तरिकामा चाहिँ देखाउँछौँ एकदमै सिम्पल लि देखाउँछौँ कसरी देखाउँछ भन्ने कुरा चाहिँ म तपाईँहरूले बुझाउँछु है त सो सबभन्दा पहिला त हामी डाइमेन्सन थियौँ डाइमेन्सन दिनुको लागि म यहाँ हेर्न हेर्नु डी इन्टर गरेर चाहिँ यहाँ हेर्नु सुन्छ डाइमेन्सन स्टाइलमा सिभिल वान नै युज गर्छु किनभने हाम्रो यो चाहिँ अलिकति टेक्स्ट चाहिँ ठुलो छ मैले चाहिँ यहाँ युज गरेको थिएँ सिभिल वान सिभिल भनेर चाहिँ सो त्यो हुनाले चाहिँ मैले चाहिँ यो स्टाइल नै युज गर्छु जुनमा चाहिँ टेक्स्ट हाइट मात्रै फरक छ अरू केही पनि फरक छैन सो म के गर्छु भने यहाँ डाइमेन्सन चाहिँ यसरी लिन्छु सो यसको सेन्टरदेखि हाम्रो क्र्याङ्क चाहिँ निकाल्नु पर्ने सो यसको सेन्टरदेखि यहाँसम्म आउँछ सो यसको सेन्टर हेर्न सक्नुहुन्छ सो यसरी सो यहाँसम्म आउँछ दुई फिट यति आएको छ सेभेन पोइन्ट समथिङ आएको छ यसरी सो यसरी डाइमेन्सन देखाइदिँदा हाम्रो यहाँ चाहिँ देखाउँदा झन् राम्रो भइहाल्यो हेर्न सक्नुहुन्छ मैले तपाईँलाई भनेको थिएँ चाहिँ यो बनाउँदाखेरि पनि भनेको थिएँ सो यहाँ आइन चाहिँ मैले देखाइदिएको छु यसरी सो so कन्टिन्यू गर so गरिदिउँ यहाँ आइन चाहिँ सो एनरटेनमा जान्छु म यहाँ कन्टिन्यू थिच्छु र यहाँसम्म त्यस्तै गरेर यहाँ आइन पनि यहाँसम्म जान्छु त्यस्तै गरेर चाहिँ यसको चाहिँ यहाँ सेन्टरसम्म जान्छु सो यहाँ सेन्टरसम्म सो यहाँ हेर्न यहाँ सेन्टरसम्म गयो यहाँ चाहिँ छजा चा� जतिसम्म जान्छ त्यति नै जान्छु सो so, यो बिजको चाहिँ यो डाइमेन्सनलाई हटाइदिनु होला ताकि हामीलाई चाहिँदैन बिचको जति बच्यो ओभरअलबाट त्यति नै हाँट्छ यति चाहिँ क काहीँ नै चाहिँ क्रान्ड गर्ने भन्ने कुरा मात्रै हामीले देखायो सो so, त्यो पनि तपाईँहरूले चाहनुभयो भने देखाउन सक्नुहुन्छ र अब चाहिँ म के गर्छु भने यहाँदेखि चाहिँ मेजर गर्छु सो so, यसको सिधा यहाँदेखि सो so, कहाँसम्म चाहिँ हाम्रो टप बार राखेका छौँ त त्यसको सिधा सो so, त्यसको लागि एकदमै सजिलो के हुन्छ भने रिफरेन्स लिँदा सजिलो रिफरेन्स लिनको लागि हामी यो बिमको हिँडदेखि यह बार है को है यो बार चाहिँ यहाँ राखेको ठाउँसम्म जाउँ यसरी यहाँसम्म सो त्यस्तै गरेर यहाँदेखि यो बिमको इन्डसम्म जाउँ त्यस्तै गरेर यो बिमको इन्डदेखि यो बारको चाहिँ यहाँसम्म जाउँ हेर्न सक्नुहुन्छ त्यस्तै गरेर यो बार स्टार्ट भएको यहाँदेखि चाहिँ त्यस्तै गरेर हाम्रो चाहिँ बिम चाहिँ इन्ड भएको ठाउँसम्म जाउँ सो यति गयो म अब के गर्छु भने फटाफट डाइमेन्सन मेजर गर्छु यहाँ हेर्न सक्छु यहाँदेखि यहाँसम्म रहेको छ जुन चाहिँ यति रहेको छ सो तपाईँहरू टेक्स्टको चाहिँ यो हाइट बढी भयो भने चाहिँ नयाँ डाइमेन्सन स्टाइल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ अहिले चाहिँ मैले यति नै राखेँ म कन्टिन्यू गरिदिन्छु सो म सबभन्दा पहिला त के गर्छु भने यो सम्पूर्णलाई सेलेक्ट गरेर अलिकति तल आउँछु अलिकति तल किन आउँछु भने हामीलाई अलिकति स्पेस नपुग्ला जस्तो भयो सो तल आउँछु अब म के गर्छु भने यसलाई डिलिट गर्छु सबभन्दा पहिला अब फेरि दिन्छु यसलाई किनभने राम्रोसँग एक्सटेन्सन लाइनहरू देखिएन डाइमेन्सनको त्यो म चाहिँ यहाँ जान्छु यति टाढासम्म त्यस्तै गरेर कन्टिन्यू गर्छु अब बिचको चाहिना त चाहिँदैन अहिले हामी डिलिट गरौँला कन्टिन्यू गर्दा सजिलो हुन्छ भनेर मात्रै गरेको हुँ मैले सो यसरी गरेँ त्यस्तै गरेर यहाँसम्म त्यस्तै गरेर यहाँसम्म त्यस्तै गरेर यहाँसम्म सो हामीलाई बिचको चाहिँदैन तपाईँले बिचको हटाइदिनु होला यसरी यो बिचको हटाइदिनु र सम्पूर्ण रिफरेन्स लाइनलाई पनि हटाइदिनु होला हामीलाई चाहिँदैन सो यसरी डाइमेन्सन दियो तपाईँलाई यो डाइमेन्सनको हाइट चाहिँ ठुलो लाग्यो भने चाहिँ तपाईँले चाहिँ हटाउन सक्नुहुन्छ सो मैले रिफरेन्समा हेर्न सक्छु यो रिफरेन्स चाहिँ यहाँ अलिकति कम आएको छ एक्सटेन्सन लाइनको कन्ट्रोल जेड गर्छ कन्ट्रोल जेड कन्ट्रोल जेड सो यो किन रिफरेन्स चाहिँ कम आयो भन्ने कुरा चाहिँ हामी हेर्छौँ सो म फेरि चाहिँ मेजर गरिदिन्छु यसरी यहाँदेखि यहाँसम्म सो अब चाहिँ म यहाँ राखिदिन्छु यसरी र चा चा। so, so, अब चाहिँ म डिलिट गर्छु यसरी नचाहिनेलाई अब चाहिँ ठिक छ सो यदि चाहिँ तपाईँले डाइमेन्सन दिनु भने चाहिँ हाम्रो चाहिँ काम भयो सो क्राङ्क्ड बार पनि कहाँदेखि क्राङ्क्ड भयो भन्ने कुरा हामीले हेरिसक्यौँ टप बार पनि कहाँसम्म राख्ने भन्ने कुरा पनि हेरिसक्यौँ अब हामीले सिम्पलमा चाहिँ के गर्छौँ भने यसमा चाहिँ बार चाहिँ कुन युज भएको छ सो त्यो गर्नको लागि एकदमै सजिलो छ हामीले केही पनि गर्दैनौँ यसैलाई नै कपी गरिदिन्छौँ सिपी इन्टर गर्छौँ यसलाई कपी गर्छौँ र यहाँ राखिदिन्छौँ सो म यहाँ आइन राखिदिन्छु अहिलेको लागि सो टेक्स्ट हाइट पनि तपाईँहरूलाई सानो ठुलो लाग्यो भने तपाईँहरूले यसरी चाहिँ घटाउने बढाउने काम चाहिँ गर्न सक्नुहुन्छ सो तपाईँहरूले चाहिँ यसरी चाहिँ बढाउन सक्नुहुन्छ सो यसरी चाहिँ मैले ल्याएँ सो यसरी चाहिँ तपाईँहरूले बढाइदिनु होला यसलाई यसलाई बढाउन सकियो अझै बढाउन सकिन्छ सो अझै बढाउन जति बढाउन सकिन्छ तपाईँहरूले चाहिँ बढाउन सक्नुहुन्छ सो मैले चाहिँ अब के गर्छु भने यसलाई चाहिँ सो uh, यसलाई so, माथि राखिदिन्छु यसरी सो यसरी चाहिँ so, तपाईँहरूले राख्न सक्नुहुन्छ सो so, आठ एमएम डाय बार एती एती so, so, या फिर यति यति भनेर चाहिँ तपाईँले यसरी राखिदिनु होला सो म यहाँसम्म ल्याउँछु र त्यस्तै गरेर चाहिँ म यसलाई चाहिँ यहाँ यतै कतै बिचमा नै एडजस्ट गरिदिन्छु यतिसम्म सो तपाईँहरूले अब चाहिँ के गर्नु होला भनेपछि चाहिँ म यहाँ बार देखाइदिन्छु है त लिडरहरू युज गर्छु र त्यसपछि चाहिँ म तपाईँहरूलाई यहाँ बार देखाइदिन्छु लिडर चाहिँ जस्तै हेर्नुहोस् म तपाईँहरूलाई सबभन्दा पहिला यसरी चाहिँ यो डाइमेन्सन लेयरमा जान्छु स्ल्याब सेक्सनमा नगएर डाइमेन्सन लेयरमा गएँ म हेर्न सक्नुहुन्छ त्यस्तै गरेर अर्थ अफ गर्छु र लिडर युज गर्छु लिडर युज गरेँ मैले हेर्न गर सक्छु सो सबभन्दा पहिला एउटा लिडर तानु यहाँसम्म जाउँ त्यस्तै गरेर अर्को लिडर चाहिँ हामी तान्छौँ सो अर्को लिडर चाहिँ तानु यो यो बारलाई देखाइदिउँ सो यो बारलाई देखाएर पनि मैले यसरी लिडर तानिदिएँ त्यस्तै गरेर हामी अर्को ला बार पनि तान्द जुन चाहिँ यसरी क्रेङ्ग बार हो सो सबै सेम हो यसरी चाहिँ हामी देखाउन सक्छौँ सो यसरी चाहिँ मैले देखाइदिएँ सो हेर्न सक्नुहुन्छ सम्पूर्ण लाइनहरू चाहिँ यसरी देखाइसक्यो सो यो लिडर चाहिँ सँगसँगै भयो केही फरक पर्दैन सो हामीले यो बार चाहिँ देखाइसक्यौँ अब माथिपट्टिको पनि बार देखाइदिउँ जस्तै तपाईँहरूले चाहिँ कोडमा जसरी यसरी चाहिँ लेखेको छ चा। यसरी पनि लेख्न सक्नुहुन्छ या फि चार सय पन्ध्र लेखौँ यसरी नै लेख्दा चाहिँ अझै बेटर हुन्छ आठ डाएको आठ डाएको यसरी चाहिँ तपाईँहरूले लेख्नुभयो भने चाहिँ आठ डाया भनेर चाहिँ तपाईँहरूले या फि चार सय अझै सर्टमा बनाऊ सो तपाईँहरूले चाहिँ यहाँ स्पेसिङ चाहिँ तपाईँहरूले यसरी लेख्दा हुन्छ है त एक सय पचास भनेर लेखिदिउँ सो अझै छोटो भयो जुन चाहिँ राम्रो पनि देखिन्छ सो म चाहिँ यहाँ यत्तिकै राखिदिन्छु सो तपाईँहरूले पनि राखिदिनु होला सेम कुरा हाम्रो यतापट्टि पनि हो सेम कुरा हामीले यसैलाई नै कपी गर्न सक्छौँ सिपी इन्टर गरेर कपी गरेर चाहिँ हामी यसलाई चाहिँ कहीँ यता देखाउन सक्छौँ जुन चाहिँ हाम्रो यसरी देखिने भयो सो यसरी देखिने भयो म यहाँ देखाइदिन्छु कतै सो यहाँ होइन देखाइदिन्छु र अब म के गर्न सक्छु भने यसलाई चाहिँ यहाँबाट चाहिँ लगेर चाहिँ यहाँ राख्न सक्छु सो यो सेम कुरा हो त्यो उनीहरूले चाहिँ यसरी चाहिँ तपाईँहरूले देखाउन सक्नुहुन्छ सो त्यस्तै गरेर म के गर्छु भने अझै यसलाई चाहिँ तल राख्छु अलिकति याम गरेर मुभ गर्छु अर्थ ओन गर्छु ताकि सिधा सिधा मुभ होस् सो यसरी मुभहरू तल राखेँ सो अब माथिपट्टि पनि टप एक्स्ट्रा बार चाहिँ देखाउन सक्छौँ हामीले दे। सो अब यहाँ यसरी चाहिँ यसलाई चाहिँ मेन बार भनेर चाहिँ लेख्न पनि सक्यो नलेख्दा पनि खासै फरक परेन अब म चाहिँ यसरी बार देखाइदिन्छु यो यो बार चाहिँ म देखाउँछु यहाँ अर्थ अफ गर्छु सबभन्दा पहिला सरी अर्थ अफ गर गरेन अर्थ अफ गरेँ मैले सो यहाँ लगेर देखाएँ एउटा गर है सो त्यस्तै गरेर एउटा अर्को टप बाट देखाइदिउँ जुन चाहिँ हाम्रो अर्को डिरेक्सनबाट आएको छ सो हाम्रो स्न्याप अन भएको रहेछ स्न्याप अफ गरौँ र यहाँ यिनीहरूबाट यसरी यहाँ राखौँ सो मैले दुईवटा लिडर चाहिँ यसरी लाइन चाहिँ तानिसकेको छु अब चाहिँ यसलाई नै कपी गरिदिन्छु सजिलो हुन्छ हामीलाई सिपी इन्टर गरेर कपी गरेर चाहिँ यसलाई यहाँ यत्तिकै राख्दा पनि हुन्छ सो यसैलाई नै हामीले तिन सय बनाइदिन्छौँ सिम्पल छ तिन सय भनेर लेखिदिन्छौँ सो हामीले माथि इन्चमा लेखेको छौँ या एमएममा लेखेको छ एउटै बनाउनु होला तपाईँहरूले चाहिँ यदि एउटै बनाउनु चाहनुहुन्छ भनेपछि चाहिँ सो यसैलाई नै कपी गरेर सी सिप्रिन्टर गरेर कपी गरेर चाहिँ हामी के गर्छौँ भने सो यतापट्टि यता कतै देखाइदिन्छु यता कतै देखाइदिएँ मैले यसरी चाहिँ सो यसलाई के गर्नु होला भने चाहिँ यसलाई सिलेक्ट गरेर चाहिँ यसलाई यहाँ देखाइदिनु होला यसरी So, सो यसरी हामीले देखाइसक्यौँ जुन चाहिँ हामीलाई जति छ डाइमेन्सनहरू जुन चाहिँ हाम्रो चाहिँ बायाको डा बारको डायाहरू चाहिँ स्पेसिङहरू पनि हामीले देखाइसक्यौँ सो so, सम्पूर्ण स्पेसिङहरू चाहिँ यहाँ पनि छ चा। जुन चाहिँ हामीले यहाँ पनि लेखिदिएका छौँ इन्चेजमा लेखिदिएका छौँ र त्यहाँ नभएको कुरा यहाँ हाम्रो सेक्सनमा पनि हामीले बनाइदिएका छौँ हेर्न सक्नुहुन्छ अब चाहिँ चा। तपाईँले यो कोड हेर्नु भनेपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यसले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ टप एक्स्ट्रा बार यसरी चाहिँ लेखिदिएको छ सो तपाईँहरूले चाहिँ यसरी लेखिराख्नु पर्दैन तपाईँहरू लेख्न चाहनुहुन्छ भने लेख्दा अझै राम्रो भइहाल्यो सो तपाईँहरूले चाहिँ लेखिराख्नुपर्छ भन्ने छैन यो सामान्य कुरा हो सो तपाईँहरूले चाहिँ लेख्न चाहनुहुन्छ भने लेखिदिनु होला सो एक्स्ट्रा बार भनेर यसरी लेख्नु पनि सक्नुहुन्छ माथिको चाहिँ दिएको छ भनेर तिन सय पछि एक्स्ट्रा बार लेखिदिनु भने चाहिँ झनै राम्रो हो म चाहिँ लेख्दिनँ सो अब हामीले चाहिँ के गर्न सक्छौँ भने चाहिँ यल सेक्सन अफ स्ल्याब एलोङ भनेर यसरी यसरी चाहिँ लेख्न सक्छौँ सो यसैलाई नै कपी गरौँ ताकि चाहिँ लेख्नु चाहिँ नपरोस् भनेर धेरै दुःख नगर्नु परोस् भनेर म यसैलाई नै के गर्छु भने यसरी चाहिँ यहाँबाट कपी गर्छु सो सिपी इन्टर गरेर मैले कपी गरेँ यहाँ जान्छु सो माथिबाट यसरी चाहिँ यहाँबाट कपी गर्छु यहाँ चाहिँ यसरी राख्छु र अब म के गर्छु भने यहाँनिर चाहिँ यो सम्पूर्णलाई चाहिँ यसरी हटाउँछु भी इन्टर गर्छु एल सेक्सन अफ स्ल्याब एलोङ चाहिँ अब हाम्रो बिबीमा छ बी लेख्छु सरी क्यापिटलमा लेख्नु पऱ्यो बी लेखेँ मैले पिबी डिरेक्सन भनेर चाहिँ यसरी लेखिदिएँ सो अब यसलाई चाहिँ के गरौँ भने यसरी चाहिँ बनाइदिउँ एउटा एउटैमा देखाइदिउँ दे। सो टेक्स्ट एकदमै ठुलो भयो सो ठुलो भयो भने केही छैन हामी यसलाई घटाउन सक्छौँ पछि त्यो लेआउट गर्दाखेरि हामी यसलाई घटाउने कुराहरू चाहिँ घटाउनु घटाउँला पर्छ भनेपछि चाहिँ पर्दैन भने पढेन सो अब चाहिँ हामी यसलाई चाहिँ यहाँबाट चाहिँ यतातिर ल्याउन पनि सक्छौँ सो so, यति कुरा बनाइसकेपछि हामीले चाहिँ यो बनाउने कुरा चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ सिक्यौँ र टेक्स्टहरू दिनु कमी छ भने चाहिँ तपाईँहरू आफै चाहिँ दिन सक्नुहुन्छ आई होप कि तपाईँहरूले चाहिँ यति कुरा चाहिँ बुझ्नुभएको छ बुझ्नु भएको छैन भने तपाईँहरू भिडियो चाहिँ रिपिट गरेर चाहिँ हेर्न सक्नुहुनेछ तपाईँहरूले भर्खरै हेरेर हामीले चाहिँ स्ल्याबको चाहिँ सेक्सन कट गरेर इन्फोर्समेन्ट डिटेल चाहिँ दिन सिकिसकेका छौँ आई होप कि यो सम्पूर्ण कुरा तपाईँहरूले बुझिसक्नु भएको छ यदि बुझ्नु भएको छैन भने तल कन्ट्रो छ कमेन्ट गर्नु होला म तपाईँहरूलाई रिप्लाई दिएर चाहिँ बुझाउने कोसिस चाहिँ गरिनेछु र यदि तपाईँहरू चाहिँ अर्को सेक्सनको पनि डिमान्ड गर्न चाहनुहुन्छ भने तल चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला म तपाईँहरूलाई अर्को सेक्सन पनि बनाएर चाहिँ देखाइदिनेछु सो आजको भिडियो तपाईँहरूलाई कस्तो लागि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला र आजको भिडियोको लागि तिमीले थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो जहिले पार टेक केयरमा भयो